हेलो नमस्ते नमस्ते सबैजनालाई मेरो भोइस सुन्नु भएको छ प्लिज रेस्पोन्ड गर्नुहोस् यस अर नो साउन्ड सुनेको छु भन्नुभएको छ ओके ठिक छ आजदेखि तपाईँको रेगुलर क्लास स्टार्ट भइसकेको छ अबको केही मिनट्समा हामी सेसनहरू स्टार्ट गर्दैछौँ ठिक छ अबको केही मिनट्समा हामी सेसन स्टार्ट गर्दैछौँ है लास्ट डे भन्दा भन्दै आज त 1 विक भएन होला साथीहरू ट्रायल क्लास होइन अब चाहिँ यो रेगुलर क्लास मध्ये नै टपिकमै हामी जानेछौँ होइन हिरागना कतागना कति पार्ट्स हामी एउटा सकेका थियौँ हो त्यसबाट चाहिँ आजको सेसन हाम्रो गौरव आचार्य सरले सेसन कन्टिन्यू गर्नुहुन्छ है नाम सुन्नु भएको छ होला यहाँसम्म लाग्छ सुन्नु भएको छैन भने इन्ट्रोडक्सनको साथमा चाहिँ उहाँ क्लास स्टार्ट गर्नुहुन्छ है गौरव आचार्य सर हुनुहुन्छ है हाम्रो आजको सेसनको लागि है अब चाहिँ उहाँ नै केही दिन चाहिँ उहाँ नै कन्टिन्यू गर्नुहुन्छ बेसिक एकदम जिरो लेभलबाट हामी स्टार्ट गर्दैछौँ यो चाहिँ बोथ हाम्रो चाहिँ तपाईँको बेसिक भन्दा बेसिक चाहिँ वर्कर होस् और स्टुडेन्ट हुनुहुन्छ होइन सबैलाई युज हुने पार्ट हो है त्यो होइन कि तपाईँको म स्टुडेन्ट मेरो लागि होइन म उसको लागि म होइन भन्ने टाइपको होइन सबैको लागि हुने पार्ट हो सो सबैजना चाहिँ आजको सेसनमा चाहिँ जोडिनु होला है लास्टसम्म र मैले चाहिँ यहाँनिर हाम्रो ग्रुपहरूमा प्लिज तपाईँहरू सेयर पनि गरिदिनु होला आजको यो लिङ्क चाहिँ है ग्रुपमा सेयर गर्नु कोही साथीहरू छुट्नु भएको छ भने प्लिज उहाँलाई जानकारी गराउनु होला ल ठिक छ के भनेछ सर यो ए नमस्ते कोङ वाङ वा सेन्साई भन्नुभएको सेन्सै है सर भन्नु ए ओके कङ्काइ से ठिक छ मैले पनि तपाईँले जस्तो सिक्दैछु है यो पार्ट मेरो विषय होइन त्यो पनि म तपाईँहरूको ग्रुपमा एड छैन भने मैले यहाँनिर चाहिँ राखिदिएको छु र सबैजना जोड्दै गर्नुहुन्छ अब सर चाहिँ हाम्रो स्टार्ट गर्नुहुन्छ है ल रेडी हुनुहुन्छ प्लिज रेस्पोन्ड गर्नुहोस् सबैजना है आजको सेसन चाहिँ हाम्रो गौरव आचार्य सरले लिनुहुन्छ है अब चाहिँ उहाँ नै तपाईँसित कनेक्टिभिटी र विशाल सर पनि हामीसित बेला बेलाको सेसन विशाल सर पनि लिनुहुन्छ है सो म्याटर भएन त्यसमा चाहिँ यस सर भन्नुभएको छ सो उहाँ चाहिँ यही फिल्डमै तपाईँको टिचिङदेखि लिएर तपाईँ डिफ्रेन्ट पार्टमा चाहिँ उहाँ आबद्ध हुनुहुन्छ डिफ्रेन्ट अरू संस्थामा पनि है सो हामी विषयवस्तु रिलेटेड मात्र हामी अगाडि बढ्नेछौँ यसमा चाहिँ कमेन्ट्सको पार्टमा पनि तपाईँहरूलाई यो कन्टेन्ट रिलेटेडका पार्टलाई मात्र तपाईँको गर्नु होला होइन सो सरलाई पनि धेरै तपाईँको भन्दा पनि तपाईँ सिक्ने प्रयास धेरै गर्नु होला होइन उहाँ त एउटा प्रशिक्षकको रूपमा हुनुहुन्छ भनिसकेपछि तपाईँले विषयवस्तु रिलेटेड पाउनुभयो तर कहिले के दिने कहिले के गरिदिने त्यो पार्ट चाहिँ प्लिज हामी नगरौँ है रेडी हुनुहुन्छ भने प्लिज हामी ढिला नगरिकन अब सेसनको इनिसियल पार्टतिर अगाडि बढ्नेछौँ है मैले चाहिँ यहाँनिर आजको सेसन ल ओके सो मैले चाहिँ आजको यो सेसन चाहिँ अब कन्टिन्यू गर्नको लागि हाम्रो सरलाई चाहिँ आजको सेसनमा इन्भाइट गरेँ सो रेडी हुनुहुन्छ भने प्लिज टाइप 111 टाइप गरिदिनु होला सबैजनाले है रेडी हुनुहुन्छ है जहाँसम्म लाग्छ मलाई सो मैले चाहिँ यहाँनिर आजको पाठको कुराहरू सेयर गरेँ है सरले चाहिँ के पढाउनुहुन्छ भने पाठ भइसकेपछि सरले चाहिँ नमस्ते सबैजनालाई कुन बानुवा सुनिराख्नु भएको छ तपाईहरुले कुन बानुवा उहाँको क्लासको बारेमा यो बेसिक क्लास हो है त हामी अहिले एकदमै बेसिक लेभलबाट पढ्दै छौं जुन भाषाको एकदमै बेसिक लेभल है त अब केही कुरा सरले पनि भनिसक्नु भयो आजबाट हाम्रो क्लास सुरु हुनेछ है रेगुलर क्लास हुनेछ अबबाट है कुन बानुवा यहाँहरुले अहिलेसम्म के कति सिक्नु भएको छ ल तपाईहरुले सिकेको कुराहरु अब हामी हिरागाना काताकाना सुरुबाट बुझाउँदै छु है मैले मलाई लाग्छ तपाईहरुले अब बेसिक कुराहरुमा अब अल्फाबेटको कुराहरुमा सिकिसक्नु भएको होला तैपनि हामी हिरागाना काताकानाबाट सिक्दै छु है त कुन बानुवा पहिलो हामीले चाहिँ हिरागाना पढ्नु पर्छ है त दोस्रोमा हामीले के पढ्ने हो काताकाना
त्यसपछि तेस्रोमा चाहिँ हामीले खान्जी पढ्न पर्छ है त। ल खान्जी चाहिँ हामीले भाषाको लेभल अनुसार पढ्न पर्छ। जस्तै हाम्रो भाषाको लेभल अहिले बेसिक हो भने अब हामीले हाम्रो लेभल अहिले N5 हो भने अब हामीले त्यही अनुसारको खान्जी पढ्नुपर्छ। अहिले हाम्रो लेभल के हो त भन्दाखेरि N5 है त। जापानिज भाषामा लेभल हुन्छ है त। अब हामीले N5 बेसिक लेभलमा हामीले 120 वटा खान्जीदेखि 150 वटा खान्जीसम्म पढ्न पर्छ। यदि हाम्रो लेभल त्यसपछि N4 हो अथवा त्योभन्दा पछिको लेभल हो भने करिब करिब हामीले अब 300 वटादेखि 400 वटा खान्जीसम्म पढ्न पर्छ। त्यस्तै भाषाको लेभल यदि हाम्रो N3 हो भने त्यही अनुसारको हामीले खान्जी अध्ययन गर्न पर्छ। त्यो भएको हुनाले खान्जी चाहिँ हामीले पहिले बेसिक कुराहरू सिकेपछि लेसनमा गइसकेपछि पढ्न पर्छ। त्यो भएको हुनाले हामीले जापानिज भाषा सिक्दाखेरिमा हिरागानाको अल्फाबेट, त्यसपछि काताकाना, त्यसपछि खान्जी, तीन थरीको भाषाको अक्षरहरू पढ्नुपर्ने हुन्छ। सुरुमा हामीले पढ्ने भनेको हिरागाना। हिरागानामा जम्मा जम्मी हाम्रो कति हुन्छ त भन्दाखेरि 46 वटा अक्षरहरू हुन्छ। त्यस्तै गरी काताकानामा पनि के हुन्छ त त्यति नै हुन्छ 46। त्यसपछि खान्जीमा के हुन्छ त भन्दाखेरि लेभल अनुसार पढ्न पर्छ। खान्जी भनेको जुन चाइनिज अक्षरहरू हो है त। यो भनेको चाइनिज अक्षर हो। हामीले चाहिँ जापानिज भाषामा खान्जीहरूको प्रयोग हुँदाखेरि भाषाको लेभलको आधारमा चाहिँ पढ्नुपर्ने हुन्छ। हामीले बेसिक लेभलदेखि एडभान्स लेभलसम्म चाहिँ खान्जीको प्रयोग खान्जीको अध्ययन गर्नुपर्ने हुन्छ भाषाको लेभलको आधारमा। अब हामीले चाहिँ सुरुबाट पढ्नु पर्यो। आज हामी हिरागानाबाट अध्ययन गर्दैछौँ है त। ल अब हामी सिंगल क्यारेक्टर भन्छ है त, जुन कति हुन्छ त भन्दाखेरि 46 है त। 46 वटा अक्षरहरू हुन्छ हिरागाना र काताकाना सिक्दाखेरिमा चाहिँ। सुरुमा हामीले चाहिँ हिरागाना पढ्छौँ। हिरागाना सकेपछि काताकाना। हिरागाना राम्रोसँग बुझियो भने काताकाना सजिलैसँग बुझ्न सकिन्छ। किन भन्दाखेरि अक्षरहरू सब फरक भए पनि त्यसको नियमहरू जुन स्टेपहरू हुन्छ सबै के हुन्छ त उस्तै हुन्छ। हामीले पहिलो 1 नम्बरमा चाहिँ हामीले के पढ्न पर्यो? हिरागाना है त। हिरागाना हुन्छ जुन हामीले 46 वटा अक्षर हुन्छ, जुन चाहिँ के हो त सिंगल क्यारेक्टर है त। ल सबैजनाले हिरागानामा हेर्नुहोस् है त। अब हिरागानाको अक्षरहरू सम्झिनु तपाईहरुलाई केही कुराहरू त आउँछ, तर पनि मैले यहाँ लेखेँ है त। सम्झिनको लागि सजिलो होस् भनेर मैले यहाँ केही कुरा लेख्दै छु। आकाशा ताना त्यसपछि हामाया रावान लेखेँ मैले है त। आकाशा ताना हामाया रावान लेखेँ। यो भनेको सबै हामीले जुन 46 वटा हुन्छ जुन अक्षरहरू, यसमा चाहिँ के त अगाडिको अक्षरहरू झिकेर लेखेको। किनकि अक्षरहरू तलमाथि नपरुन्, कर्मैसँग हुन् भनेर चाहिँ मैले यो कुराहरू लेखेँ है त। सुरुमा चाहिँ हामीले लेख्नु पर्यो आबाट लेख्नु पर्यो है त। आबाट लेख्नु पर्यो। केबाट लेख्नु पर्यो? आबाट लेख्नु पर्यो। अब आबाट लेख्नु पर्यो भने यो के हो त भन्दाखेरि स्वरवर्णको अक्षरहरू भयो। त्यसपछि आ भन्दा पछि ई, त्यसपछि उ, त्यसपछि ए, त्यसपछि ओ। के भयो त भन्दाखेरि स्वरवर्णको अक्षरहरू भयो। सुरुमा के त आ ई उ ए ओ है त। यो 5 वटा अक्षर के हो त भन्दाखेरि जापानिज भाषामा स्वरवर्णको अक्षरहरू भयो, भवेल साउन्डको अक्षरहरू है त। अब योभन्दा पछाडि अब हामीले आबाट लेख्यौँ। आबाट लेखिसकेपछि प्रत्येक कोलममा चाहिँ त्योभन्दा पछि आउने जुन कन्सोनेन्ट साउन्डको अक्षरहरू छ, अब माथिको भवेल साउन्डको आधारमा
अब जस्तै आ इ उ ए ओ लेखियो है त। अब हामीले चाहिँ यो आको कोलममा चाहिँ अब हामीले चाहिँ के लेख्नु पर्यो त, आसँग आउने अक्षरहरू लेख्नु पर्यो। जस्तै अब हामीले जस्तै यो अब हामीले काबाट लेख्नु पर्यो। अब यो ठाउँमा यो कलाई चाहिँ आसनमा लिनु पर्यो भने मानौ कि यो आधा क हो। अब यसलाई हामीले आसनमा लिनु पर्यो भने अब पछाडि के पनि आउने भयो, अब के भयो त, का भयो। अब पुरा का भयो। कलाई हामीले के साउन्डमा लग्यौँ, आसनमा लग्यौँ भने भन्नुको मतलब माथिको भवेल साउन्डको यो प्रत्येक कोलममा चाहिँ तपाईहरूले यसरी बुझ्नको लागि सजिलो होस् भनेर मैले यो कुराहरू लेखेँ। अब यो कलाई अब ई साउन्डमा लिनु पर्यो भने अब के बनाउनु पर्यो त, की बनाउनु पर्यो, की लेख्ने। त्यसपछि यो कलाई उ साउन्डमा लिनु पर्यो भने अब के बनाउनु पर्यो, कु बनाउनु पर्यो। अब यो कलाई यो आधा कलाई ए साउन्डमा लिनु पर्यो भने के लेख्नु पर्यो। अब के लेख्नु पर्यो। अब यो कलाई ओ साउन्डमा लिनु पर्यो भने के गर्नु पर्यो, को लेख्नु पर्यो। अब यसरी को लेख्ने। के भयो त, का के कु के को। अब उच्चारण के आयो त, माथिको आयो। यो का बोल्दाखेरि के भयो, आ साउन्ड आयो। की बोल्दाखेरि ई साउन्ड, कु बोल्दाखेरि माथिको उ साउन्ड, के बोल्दाखेरि ए साउन्ड र को बोल्दाखेरि के भयो त, माथिको ओ साउन्ड अथवा ओ उच्चारण आयो। भनेपछि माथिको भवेल साउन्डको जुन यो अक्षरहरू छ त्यसको उच्चारण आउने भयो। अब त्यसपछि अब हामीले के सक्यौँ, आबाट आउने अक्षरहरू पनि बुझियो, त्यसपछि काबाट आउने अक्षरहरू पनि बुझियो। त्यसपछि अब साबाट लेख्नु पर्यो भने अब यो सलाई अब हामीले चाहिँ कुन साउन्डमा लिनु पर्यो त, आ साउन्डमा लिनु पर्यो है त। आधा स भयो, त्यसमा चाहिँ यो सलाई आ साउन्डमा लिनु पर्यो भने के भयो त, अब सा भयो। अब के भयो, सा। त्यसपछि यो सलाई ई साउन्डमा लिनु पर्यो भने के भयो, सी। यो सलाई उ साउन्डमा लिनु पर्यो भने के भयो, सु भयो। यो सलाई ए साउन्डमा लिनु पर्यो भने के भयो, से भयो। यो सलाई ओ साउन्डमा लिनु पर्यो भने के भयो त, सो भयो। यसै गरी बुझ्ने है त। त्यसै गरी त्यसपछि अब हामीले सा पनि सकियो है त। भनेपछि यसरी तरिका अपनाएर चाहिँ तपाईहरूले पनि लेख्ने अभ्यास गर्ने है त। अब यहाँहरू सबैजनाले चाहिँ कि त कसैले एकदमै जेरो लेभलबाट होला, कसैले चाहिँ कि त हिरागाना पढिसक्नु भएको होला। सबैजनाले चाहिँ आजबाट चाहिँ आई उबाट सुरु गर्ने है त। पढेको भए पनि केही कुरा सिकेको भए पनि अब नपढ्नेहरूलाई चाहिँ काम लाग्छ है त। त्यो भएको हुनाले सुरुबाट। त्यसपछि अब हामीले साबाट पनि सकियो, अब ताबाट सुरु गर्ने। अब यो अब हामीले चाहिँ के लेख्नु पर्यो, ता लेख्नु पर्यो भने यो आधा तलाई कुन साउन्डमा लिनु पर्यो, आ साउन्डमा लिनु पर्यो। भनेपछि के भयो, ता भयो है त। अब यो तलाई अब यो अपवाद है त। अब यहाँनिर चाहिँ ताभन्दा पछि हुनुपर्ने के थियो, ती नभएर अपवाद के हुने भयो, सी हुन्छ। त्यसपछि अब उ साउन्डमा लिनु पर्यो भने चु हुन्छ। यो पनि के भयो त, अपवाद। त्यसपछि यो तलाई ए साउन्डमा लिनु पर्यो भने अब के हुन्छ त, ते हुन्छ। अब यो तलाई ओ साउन्डमा लिनु पर्यो भने के हुन्छ त, तो हुन्छ। तो हुन्छ। यो पनि सकियो। अब आकाश त। अब त्यसपछि ता पनि सकियो। त्यसपछिको अल्फाबेट के छ, ना छ। अब हामीले नाबाट सुरु गर्नु पर्यो। अब यो नालाई ओ साउन्डमा पुर्याउनु पर्यो। अब के हुने भयो त, अब हामीले यो न त लेख्यौँ। अब के लेख्नु पर्यो, यो आधा नलाई आ साउन्डमा लिनु पर्यो। अब के हुने भयो, ना हुने भयो। अब त्यसपछि नि हुने भयो, त्यसपछि नु हुने भयो, त्यसपछि ने, त्यसपछि नो। यसै गरी लेख्ने। भन्नुको मतलब अहिले मैले जापानिजबाट लेखेको छैन, तपाईहरूलाई चाहिँ यो तरिका सिकाएको है त।
किनकि अक्षरहरू लेख्दाखेरि तलमाथि नपरुन् भनेर मैले यो कुराहरू लेखेँ है त। तपाईहरूले पनि यसै गरे कर्मैसँग हुन्छ है त। त्यो भएको हुनाले यसै गरी लेख्ने। लस्करै हुने भयो नि त, तलमाथि पर्दैनन्, अगाडि पछाडि हुँदैनन्। तपाईँले लेख्न खोजेको अक्षरहरू के हुने भयो, सही हुने भयो है त। जुन ठाउँमा जे लेख्न खोज्यो जे लेख्नु पर्ने हो त्यही। अब नापछि के हुने भयो, हाबाट। अब हामीले चाहिँ अब यो हलाई के गर्नु पर्यो, आसनमा लिँदा के हुने भयो, हा हुने भयो। त्यसपछि हाभन्दा पछि के हुने भयो, हि हुने भयो। त्यसपछि के हुने भयो, हु नभएर अपवाद यहाँनिर के हुन्छ त भन्दाखेरि फु हुन्छ। त्यसपछि अब यो हलाई चाहिँ ए क्षणमा लिनु पर्यो भने के हुने भयो, हे हुने भयो। त्यसपछि के हुने भयो, हो। के भयो त, हा हे फु हे हो। त्यसपछि अब माबाट लेख्नु पर्यो। अब माबाट लेखेर के गर्नु पर्यो त, मा मी मु मे मो बनाउन पर्यो। अब त्यसपछि अब हामीले के लेख्नु पर्यो, त्यो मलाई आसनमा लिनु पर्यो भने अब के हुने भयो त, मा हुने भयो। त्यसपछि मी हुने भयो। त्यसपछि मु हुने भयो। त्यसपछि मे लेख्न पर्यो। त्यसपछि के लेख्नु पर्यो, मो। यसरी चाहिँ तपाईहरूले चाहिँ सम्झिने है त। अब मा पनि सकियो। अब मा या पछाडि के छ, या छ। अब याबाट लेख्नु पर्यो है त। अब त्यसपछि हामीले अहिले के लेखिएको थियो, मा लेखिएको थियो। त्यसपछि मी लेखिएको थियो। त्यसपछि मु लेखिएको थियो। मा मी, त्यसपछि मु भयो। त्यसपछि तपाईहरूले के लेख्नु भयो, मे लेख्नु भयो होला। त्यसपछि मो लेख्नु भयो होला है त। के भयो, मा मी मो मे मो भयो। त्यसपछि हाम्रो के थियो त भन्दाखेरि सुरुमा हामीले के लेखेको थियो, आकाश लेखिएको थियो, आकाशा। त्यसपछि ताना। त्यसपछि हामाया। त्यसपछि रावण लेख्नु भएको थियो। हामी कहाँ पुगेका थियौँ, यामा पुगेको थियो। अब याबाट लेख्नु पर्यो भने यो ठाउँमा है त, या। अब यसमा ड्यास दिने। त्यसपछि यहाँनिर के लेख्ने, यु लेख्ने। त्यसपछि ड्यास दिने। त्यसपछि के लेख्ने, यो लेख्ने। यो लाइनमा चाहिँ के हुने भयो त, या यु यो। तीनवटा मात्रै अक्षरहरू हुने भयो। अब त्यसपछि केबाट लेख्नु पर्यो, मैले यहाँ रावण लेखेँ। अब राबाट लेख्नु पर्यो, त्यो याको मुनि के लेख्नु पर्यो, रा लेख्नु पर्यो। अब यो राबाट सुरु गर्नु पर्यो, म पुर्याए जस्तै। अब के लेख्नु पर्यो, रा भन्दा पछि री। त्यसपछि रु। त्यसपछि रे, ए क्षणमा जानु पर्यो। त्यसपछि रो। यसरी लेख्नु पर्यो। अब त्यसपछि के छ, वा। अब थोरै छ। अब हामीले के लेख्नु पर्यो, वा। ड्यास दिने, यसमा नलेख्ने तपाईहरूले। अनि यहाँ के लेख्नु पर्यो, ओ लेख्नु पर्यो। दुईवटा ओ भयो। एउटा माथि सुरुमा लेखिएको थियो भवेल साउन्डको, यो भनेको कन्सोनेन्ट हो। यो भनेको व्यञ्जन वर्णको भयो, त्यो भनेको स्वर वर्णको भयो। त्यसलाई त्यो ओ भनेको कस्तो भन्दाखेरि यो ओ। यो के भयो त भन्दाखेरि स्वर वर्णको भयो, यो के भयो त व्यञ्जन वर्णको भयो। त्यति मात्रै फरक हो है त। अब त्यसपछि हामीले नलेख्नु पर्यो है त। अब नलेख्नु पर्यो भने यसरी नलेख्नु पर्यो। यहाँनिर के हुन्छ त, न हुन्छ। जस्तै हामी क ख लेख्छौँ नि, क ख लेख्दै जाँदाखेरि अन्तिममा यसरी ज्ञा लेख्नुपर्ने हुन्छ नि, त्यस्तै अब यो के भयो, न भयो है त। यतिसम्म चाहिँ तपाईहरूले बुझ्नुभयो होला। सुरुमा हामीले केबाट सुरु गर्यौँ, आबाट। के भनेर लेखियो, आई उ ए हो। त्यसपछि काबाट लेखियो।
काकी कुकेको, त्यसपछि साबाट लेखियो सासी सुसे सो, त्यसपछि के लेखियो ताबाट लेखियो, त्यसपछि नाबाट लेखियो नानी नुने नो, त्यसपछि हाबाट लेखियो हा हे फु हे हो, त्यसपछि याबाट लेखियो या यु यो, त्यसपछि राबाट लेखियो, त्यसपछि वा ओ न। अब यहाँहरूले भन्नुभयो कि यो त पढिसक्यौँ भन्नुभयो, भन्नुभएको छ यो त मैले पहिलो पटक पढेँ भन्नुभएको छ। उहाँले मैले लेखे जस्तै के लेख्नुभयो आकाशा ताना हामाया रावण लेख्नुभयो हो। त्यो भएको हुनाले मैले के लेखेको भन्दाखेरि अब तपाईहरु मध्ये पनि कसैले पढिसक्नुभयो कसैले पढ्नु भएको छैन, त्यो भएको हुनाले सुरुबाट जाँदाखेरि सजिलो हुन्छ भनेर। अब पढिसक्नु भएकोहरुलाई ठिकै छ, तपाईहरुलाई प्लस पोइन्ट हुने भयो। अब जो जेरो लेभलबाट हुनुहुन्छ आई वेबाट पढ्नु पर्ने हुन्छ उहाँहरुलाई चाहिँ के त सुरुबाट नै पढ्नु पर्ने हुन्छ है त। अब हामी अब जापानिजबाट लेखौँ है त। लेख्न पनि आउँछ भन्नुभयो, सबैजनालाई आउँछ? आज मेरो फर्स्ट डे हो भन्नुभयो। अब उहाँलाई त फेरि न आई वेबाट लेख्नु पर्यो नि त। धेरै टाइम लाग्दैन, तपाईहरुलाई पढिसक्नु भयो भने पनि आज नयाँ क्लास हो, नयाँ क्लासबाट सुरु गर्ने, आइतबार सोमबारसम्म सकिन्छ। तपाईहरुले पढेको भए पनि दोहोरिन्छ है त, दोहोर्याएर पढ्ने। आउँछ भनेर तपाईहरु 2 दिन छोड्नुस् त फेरि नयाँ लाग्छ। आजबाट पढ्ने। उहाँले भन्नु आस्मा सानले भन्नुभएको छ सर नमस्ते, आज मेरो पहिलो दिन हो भन्नुभएको छ। त्यसपछि सुरुबाट नै गर्नु है सर भन्नुभएको छ। मेरो नि पहिलो दिन हो भन्नुभएको छ। सुरुबाट पढ्ने है त। ल तपाईहरुले सुरुबाट नै भन्नुभयो, अब हामी सुरुबाट नै पढ्ने है त। जसले पढिसक्नु भएको छ उहाँहरुले पनि लेखी हेर्ने। ल सुरुबाट पढ्नुपर्छ है त। आजबाट रेगुलर हुन्छ, सुरुबाट नै पढ्ने। हामीलाई त आउँछ त भन्नुभयो, आए पनि गर्ने नि। 9 दिनमा नौलो लाग्छ रे, 20 दिनमा बिर्सिन्छ रे। अब बिर्सिँदै गइयो भने अब तपाईहरुले सुरुबाट आजैबाट पढ्ने। अब आई उयोबाट पढ्ने। काताकाना पढुन्जेल हिरागाना बिर्सिन्छ कतिपयलाई। अब काताकाना पढिसकेपछि हिरागाना बिर्सिन्छ, दोहोर्याइ राख्ने। हो आउनेहरू हेर्ने, याद गर्ने भन्नुभयो, नआउनेहरूलाई चाहिँ हेल्प हुन्छ भन्नुभयो। काताकाना सम्झिने आइडिया दिनुस् न भन्नुभयो। ल काताकाना पढ्ने बेला अहिले हामी हिरागाना पढ्दैछौँ है त। अब अरूको भाषा हो, अहिले हामी एकदमै जिरो लेभलमा छौँ, कखरामा छौँ हामी है त। क्लास 1 मा भन्दा पनि अगाडि छौँ हामी। त्यो भएको हुनाले चाहिँ अहिले सुरुमा बेस बनाउने है त। जति सकिन्छ दोहोर्याउने, लेख्ने, आएन भने नआएको कुराहरूलाई दोहोर्याउने। अहिले त सिक्ने माध्यम त धेरै छ नि त। अब हामी आई उए ओबाट लेख्छौँ त। सुरुमा चाहिँ हामीले अघि के लेखेको थियो आ। हिरागाना लेख्नुस् है त। के लेख्नुस्? हिरागाना। हिरागाना लेख्नुस्। अब हिरागानामा सुरुमा हामी यो 46 वटा अक्षर हुन्छ। यो भनेको सिंगल क्यारेक्टर हो है त। अब यसमा चाहिँ अब हामीले केबाट सुरु गर्ने? आबाट है त। आ भन्दा पछि ई, उ, त्यसपछि ए, त्यसपछि ओ। के लेखियो? आई उए ओ लेख्यो। अब हामीले जापानिजबाट लेख्नु पर्यो। अब स्टेप दिने है त। स्टेप दिएर लेख्ने। हामीले खान्जी पढ्दाखेरि 10-15 वटा स्टेप हुन्छ, सम्झिन गाह्रो हुन्छ। सुरुमा चाहिँ हामीले स्टेप दिएर लेख्ने, आफूलाई पनि सजिलो हुन्छ, सम्झिन सजिलो हुन्छ। अब सुरुमा चाहिँ आ लेख्न पर्यो। त्यो के भयो त? आ भयो अब है त।
आ लेख्न पर्यो। पहिलो स्टेपले गर्ने यति गर्ने, यो पहिलो स्टेप भयो। त्यसपछि दोस्रो स्टेप अलि बाङ्गो गर्ने, त्यसपछि थर्ड स्टेपमा के गर्ने, यसरी गाँठो पार्ने, घुमाउने यसरी, त्यसलाई टच गर्ने अनि फेरि घुमाउने। यो के भयो त, आ भयो है त, आ। त्यसपछि हामीले के लेख्न पर्यो, ई लेख्न पर्यो। ओ मुनि चुच्चो दिने, यो के भयो त, ई भयो, ई ई। त्यसपछि उ लेख्नु पर्यो, पहिलो स्टेप त्यो बिचैमा पर्नु पर्यो, यो सेकेन्ड स्टेप भयो। यसलाई के भन्नु पर्यो त, उ भन्न पर्यो, आ ई उ। अब त्यसपछि ए लेख्न पर्यो, पहिलो स्टेप भयो, सेकेन्ड स्टेप भयो, के भयो त, ए भयो, आ ई उ ए। अब के लेख्नु पर्यो, उ लेख्नु पर्यो, के अरे ओ लेख्नु पर्यो। ए भन्दा पछि के लेख्नु पर्यो, ओ लेख्नु पर्यो, यसको र यसको बिचैमा है त। के भयो त, आ ई उ ए ओ। सबैजनाले लेख्नुस्, आ ई उ ए ओ। उहाँले भन्नुभयो कि वर्किङको लागि स्टडीको लागि सेपरेट क्लास हुन्छ कि हुन्न भन्नुभयो। सुरुमा पढ्ने भनेको तपाईँ वर्किङमा गए पनि स्टडीमा गए पनि पढ्ने भनेको भाषा एउटै हो है त, तपाईँको लेभल त्यसरी छुट्याइँदैन। यसलाई मिन्नानो नियुन्गो भन्छ है त। अब हामीले वर्किङमा जानको लागि है त, मैले भन्दैछु कि वर्किङमा जानको लागि पनि सुरुमा पढ्ने भनेको यान 5 हो। स्टडीमा गए पनि त्यही लेभल हो पढ्ने। त्यसपछि पढ्ने भनेको अब तपाईँले चाहिँ स्टडीमा जानुहुन्छ भने तपाईँले चाहिँ भाषाको लेभल यताबाट जाँदाखेरि पढेर जाँदाखेरि राम्रो। सुरुमा भाषाको लेभल त्यति यान 4 यान 3 सम्म नगरे पनि हुन्छ। तर वर्किङको लागि तपाईँले वर्किङ भिसामा जानको लागि तयारी गर्न खोज्नु भएको हो भने तपाईँले चाहिँ सुरुमा अहिले जुन पढ्दैछौँ स्टडी वर्किङ दुईटैलाई हो, यान 5 पढ्न पर्छ, त्यसपछि यान 4 पढ्नुपर्छ। यान 5 भनेको बेसिक लेभल भयो, जसलाई पार्ट 1 पनि भन्छ है त। त्यसपछि यान 4 भनेको त्यसपछिको लेभल भयो, इन्टरमिडिएट भयो, यो भनेको पार्ट 2 भयो है त। अब यान 5 मा 25 लेभल हुन्छ, 25 वटा लेसन हुन्छ। यान 4 मा पनि के हुन्छ, 25 वटा लेसन हुन्छ। जम्मा कति भयो त भन्दाखेरि 50 लेसन। 50 लेसन पढेपछि तपाईँले चाहिँ तपाईँको तयारी लगभग के भयो भन्दाखेरि परीक्षा दिनको लागि तपाईँ के हुनुभयो त, योग्य हुनुभयो क्या। यति लेसन दुईवटा लेभल सक्नु पर्यो, एउटा यान 5 त्यसपछि यान 4 है त। पढ्ने भनेको यही हो। त्यसपछि वर्किङमा जानको लागि अब तपाईँ कुन सेक्टरमा जानुहुन्छ त, तपाईँ फुड सर्भिसमा जानुहुन्छ कि तपाईँ नर्सिङको केयर गिभरमा जानुहुन्छ कि एग्रिकल्चरमा जानुहुन्छ कि एग्रीमा पनि जुन बाली नालीमा जानुहुन्छ कि पशुपालनमा जानुहुन्छ अथवा म्यानुफ्याक्चरिङमा जानुहुन्छ कि केमा जाने त हो, त्यो तपाईँको हो। त्यो स्किलको दिनुपर्छ। जुन कतिपय इक्जामहरू नेपाली भाषाबाट पनि हुन्छ, नेपालीमा पढेर हुबहु नेपालीमै पढ्ने, नेपालीमै इक्जाम दिनुपर्छ तपाईँ कुन फिल्डमा जाने भन्ने कुरा है त। जस्तै नर्सिङको पनि नेपाली भाषाबाट इक्जाम हुन्छ, एग्रिकल्चरको पनि नेपाली भाषाबाट हुन्छ, फुड सर्भिसको जापानिजमा हुन्छ। त्यो भएको हुनाले चाहिँ तपाईँले पहिले के बुझ्नु पर्यो भन्दाखेरि भाषा पढ्न पर्यो। भाषाको तयारी पुगेपछि तपाईँले चाहिँ परीक्षा दिन पाउनुहुन्छ। वर्किङ र स्टडी भिजाको लागि सर कुन कुन पढ्नुपर्छ भन्नुभयो। पढ्ने भनेको यही हो, सुरुमा यान 5 लेभल पढ्ने, बेसिक लेभल, त्यसपछि यान 4 लेभल पढ्ने हो। जम्मा कतिवटा लेसन हुन्छ नि त, 25 लेसन है त, 50 वटा लेसन हुने भयो। बेसिक लेभल भयो, त्यसपछिको यान 4 लेभल भनेको इन्टरमिडिएट, त्यसभन्दा पछिको लेभल भयो है त। पढ्ने यही हो, भाषा त्यही त हो नि। भाषा तपाईँले जापानमा गएर वर्किङमा गएकोले अर्कै बोल्ने, स्टडीमा गएकोले अर्कै बोल्ने त हुन्न, बोल्ने त त्यही हो। सामान्यतया आम रूपमा बोलीचालीमा चाहिँ के त कुराकानी गर्दाखेरि, संवाद गर्दाखेरि यो यान 4 लेभलसम्मको भाषा भयो भने त्यो मान्छेले चाहिँ सहजै जीवनयापन गर्न सकिन्छ भन्ने हो। यान 4 लेभलसम्म चाहिँ अध्ययन गर्ने। वर्किङमा जानको लागि यान 4 लेभल पास गर्नुपर्छ है त, यान 4 लेभल। तर स्टडीमा जानको लागि पास गर्नै पर्छ भन्ने अनिवार्य त होइन, तर पास गरेर गइयो भने आफूलाई के हुन्छ त, राम्रो हुन्छ। वर्किङमा जानको लागि यान 4 लेभल जुन जेएलपिटी भन्छ, जेएलपिटी यान 4 भन्छ, यान 4 भन्छ है त। अर्को जेएफटी भन्छ।
तपाईले जिएलपिटी यान्फो पास गरे पनि हुन्छ, जिएफटी पास गरे पनि हुन्छ। यो भनेको भाषाको लेभल हो है त। अब जिएफटी भनेको जापान फाउन्डेसनले लिने टेस्ट हो, जुन दिल्ली बजारमा हुन्छ है त। यो भनेको वर्किङको लागि जुन सेट गरेको मोडुलेसन भयो। जिएलपिटी भनेको जुन जापानी भाषाको स्तर मापन गर्ने भयो। तपाईले जुन इक्जाम दिए पनि हुन्छ है त। अब जिएलपिटी दिनुभयो भने सधैँभरि काम लाग्छ, यसको जुन भ्यालिडिटी हुन्छ सधैँभरि हुन्छ। जिएफटी हो भने 10 वर्ष हुन्छ। अरू पनि छ, न्याट भन्ने छ, 2 वर्षपछि काम लाग्दैन, त्यसको म्याद 2 वर्षसम्म हुन्छ है त। त्यो भएको हुनाले तपाईले चाहिँ वर्किङमा जानको लागि कि त तपाईले जिएलपिटी यान्फो पास गरेको हुनु पर्यो, कि त जिएफटी पास गर्न पर्छ। जिएलपिटी वर्षमा 2 चोटि खुल्छ, जिएफटी हरेक 1-2 महिनाको अन्तरालमा खुल्छ। यो कुरा चाहिँ बुझिराख्ने है त। हो, दुईटैको यस्तो हुन्छ। वर्किङ र स्टडी भिजामा जानेहरूको क्लास चाहिँ भाषा पढ्नुपर्ने त्यही हो, तर वर्किङमा जानेले बढी पढ्न पर्छ। अब जस्तै यान्फो लेभल सकेर मात्रै भएन, त्योभन्दा पछि जिएफटीको इक्जाम दिनको लागि मारुगोतो भन्ने हुन्छ। स्टडीमा जानेहरूले यो के पढ्न पर्दैन। अब परीक्षा अब कम्पलसरी छैन कि पास गर्नै पर्छ, गरेर जानुपर्छ भन्ने। हिरागाना सिकेर हिरागाना काताकाना अब यान5 बेसिक लेभल पढेर पनि जान मिल्छ है त। त्यसपछि वर्किङमा जानको लागि चाहिँ अनिवार्य पास गर्नै पर्छ, कि त जिएलपिटी यान्फो पास गर्नु पर्यो, कि त जिएफटी पास गर्नु पर्यो। जिएलपिटी वर्षमा 2 चोटि खुल्छ, जिएफटी चाहिँ 1-2 महिनाको हरेक। अब पर्सि जुलाई 11 तारिकमा जिएफटीको फर्म खुल्दैछ। यो भनेको चाहिँ वर्किङमा जानेहरू हुन्छ नि, उनीहरूको लागि भयो। अब तपाईले यति मात्रै पढेर पुगेन, तपाईले कुन सेक्टरमा जाने, नर्सिङमा जाने हो भने नर्सिङ सम्बन्धीको कोर्स पढ्न पर्यो, त्यो भयो। त्यसपछि तपाईले फुड सर्भिसमा होटेल लाइनमा जानु पर्यो भने फुड सर्भिसको बुक पढ्न पर्यो। एग्रिकल्चरमा जाने हो भने त्यही सम्बन्धीको बुक पढ्न पर्यो। त्यो भएको हुनाले वर्किङमा जानेहरूले भाषा सँगसँगै अरू कुरा पनि पढ्न पर्छ। र स्टडीमा जानेहरूले चाहिँ यो जिएफटीको इक्जाम दिन परेन। अब गऱ्यो भने त राम्रो हुन्छ। अब स्किलको इक्जामहरू त्यो केही दिन पर्दैन, उहाँहरूले भाषा पढ्ने हो, यान5 यान्फो लेभल भाषा पढ्ने हो। अरू स्किलको इक्जामहरू यो यान्फो लेभल कम्पलसरी पास गर्नै पर्छ भन्ने चाहिँ हुँदैन। बुझ्नुभयो नि? केही कुरा सोध्नु छ भने सोध्नुहोस्। क्लासको फीको बारेमा तपाईहरूले उहाँहरू सरसँग कुरा गर्नुहोस्। ल, आज हामी यति नै हो नि तपाईहरूले सोध्न खोजेको कुराहरू है त। अब हामीले आ इ उ ए ओ पढ्यो है त। त्यसपछि अब हामीले केबाट सुरु गर्ने? हामीले के लेखेको थियो? आकाशा। केबाट सुरु गर्नु पर्यो? काबाट लेख्नु पर्यो है त। अब के लेख्नु पर्यो? का लेख्नु पर्यो। अब का कि कु के को लेख्नु पर्यो। के लेख्नु पर्यो? का के कु के को। पहिलो स्टेप भयो, त्यसपछि सेकेन्ड स्टेप भयो, त्यसपछि थर्ड स्टेप भयो। के भन्ने? का भन्ने है त, का भन्ने। त्यसपछि कि लेख्नु पर्यो, त्यसपछि कु लेख्नु पर्यो, त्यसपछि के लेख्नु पर्यो, त्यसपछि को लेख्नु पर्यो। के भयो त? का के कु के को भनेपछि माथिको आ इ उ ए ओ भनेको स्वरवर्ण भयो। अब हामीले त्यसपछि आउने का सा त्योभन्दा पछि आउने अक्षरहरू चाहिँ स्वरवर्णको आधारमा चाहिँ अब कलाई आषणमा लिने का भयो, कलाई षणमा लिने कि भयो, कलाई उषणमा लिने कु भयो, कलाई ए षणमा लिने के भयो, कलाई ओ षणमा लिँदाखेरि को भयो। का, त्यसपछि कि, कु, के, को। का के कु के को भयो। अब त्यसपछि केबाट सुरु गर्ने? आकाशा। अब साबाट सुरु गर्ने। अब साबाट लेखिसकेपछि अब के? अब त्यो सलाई आषणमा लगेर ओषणसम्म पुर्याउनु पर्यो है त। अब के लेख्नु पर्यो? सा। अब लेख्नुहोस् पहिलो स्टेप, सेकेन्ड स्टेप के भयो त? यो सा भयो है त। अब यो सलाई
ई साउन्डमा लिँदाखेरि के भयो त सी भयो। अब हामीले के लेख्न पर्यो सी लेख्न पर्यो सी लेख्न पर्यो। अब यो सलाई उ साउन्डमा लिँदाखेरि के हुने भयो त भन्दाखेरि सु हुने भयो। अब हामीले के लेख्नु पर्यो त सु लेख्न पर्यो। अब यो सलाई ए साउन्डमा लिनु पर्यो। अब सलाई ए साउन्डमा लिँदाखेरि के भयो त से भयो से भयो। अब यो सलाई ओ साउन्डमा लिनु पर्यो भने के भयो त भन्दाखेरि सो भयो सो भयो। अब के भन्नु पर्यो सा सी त्यसपछि सु त्यसपछि से त्यसपछि सो। ल लेख्नु सा सी सु से सो लेख्नु। ल यतिसम्म लेख्नुभयो होला है त। आज हामीले कति पढ्यौँ 15वटा अक्षर जम्मा कति हुन्छ 46 46वटा हुन्छ है त। सुरुमा केबाट सुरु गर्ने भवेल साउन्डको अक्षरबाट सुरु गर्ने। के भयो त आ इ उ ए ओ। त्योभन्दा बाँकी आउने अक्षरहरू के हुन् त व्यञ्जनवर्ण हुन् है त। के हुने भयो त का कि कु के को। त्यसपछि सा सी सु से सो। अब आकाशा सक्यो। त्यसपछि ताना। यति लेखिसकेपछि अब त्यसपछि केबाट सुरु गर्नु पर्यो भन्दाखेरि ताबाट सुरु गर्नु पर्यो। त्यो ता अक्षरलाई ओ साउन्डसम्म पुर्याउनु पर्यो। यसै गरी अब ता ची चु ते तो भनेर लेख्न पर्यो है त। लेख्नुभयो ल लेख्नुभयो भने भन्नुहोस् है त। लेखिसकियो भने मेसेज गर्नुहोस् लेख्नुहोस् बोल्नुहोस्। N5 सम्म कमन नै होला भन्नुभएको छ। N5 सम्म होइन N1 सम्मै हुन्छ। भाषा त्यही हो। 1 लेसन सुरु भएपछि मात्र जोइन हुन्छु है सेन्सी भन्नुभयो। लेखियो सर भन्नुभयो। होइन सधैँ हुनपर्छ रेगुलर हुनपर्छ। किन भन्दाखेरि हामीले अल्फाबेट सिक्ने क्रममा अरू कुराहरू पनि सिक्छौँ है त। त्यो अक्षरहरू मात्रै लेख्न सिक्ने होइन। तपाईहरु लेसन 1 मा प्रयोग हुने कुराहरू हामी यो अल्फाबेट सिक्ने क्रममा पढ्न पर्छ। तर लेख्न गाह्रो हुँदो रहेछ सुरुमा त भन्नुभयो। सुरुमा त गाह्रै हुन्छ नि। जे कुरा गर्नु सुरुमा गाह्रो हुन्छ। ह्याबिट बस्न पर्यो आदत बसाल्न पर्यो सजिलो हुन्छ। कुन भिसाबाट जाँदा राम्रो सर भन्नुभयो। तपाईको उद्देश्य के हो त त्यसमा भर पर्छ। तपाई कुन भिसामा जाने स्टडीमा जाने कि वर्किङमा जाने तपाईले के मानसिकता बनाउनु भएको छ। सुरुमै पैसा कमाउने उद्देश्य हो भने अब वर्किङमा जाने अब लगानी पनि थोरै लाग्छ सकेसम्म लाग्दैन। अब अहिलेको जुन तोकुतेगिनो भिसा भनेको छ त्यसमा फ्री अफ कस्ट नै हुन्छ। तपाईले वर्किङमा जाने कि स्टडीमा जाने त्यो कुरा बुझ्नु पर्यो। सर वर्किङ भिसामा कति लाग्छ भनेको छ। अब वर्किङ भिसामा चाहिँ अब धेरै ठाउँमा चाहिँ अब बिना पैसा कहीँ पनि चाहिँ कि त अब थोरै शुल्क थोरै रकम लगेर चाहिँ कि त काम गरिरहेको हुन्छ। तर सकेसम्म यो जुन अहिलेको भिजा छ त्यसमा चाहिँ अहिले जुन तोकुतेगिनो भन्छ 14वटा सेक्टरमा खुलाइएको छ त्यसमा चाहिँ पैसा चाहिँ लाग्दैन है त। वर्किङको लागि कुन पढ्नुपर्छ भन्नुभयो। वर्किङको लागि सुरुमा भाषा पढ्नुपर्छ। त्यसपछि कुन सेक्टरमा जाने त्यो सम्बन्धीको स्किलको पनि परीक्षा दिनुपर्छ। अब स्टडी भिजामा कति खर्च लाग्छ भन्नुभयो। अब स्टडीमा अब जापानमा चाहिँ तपाईको चाहिँ अब स्कुल हेरेर हुन्छ ठाउँ हेरेर हुन्छ। अब त्यो चाहिँ त्यसमा भर पर्छ। अब सामान्यतया अब 10 देखि 15 लाख भनौँ न त्यो ठाउँ हेरेर हुन्छ। अब कलेज हेरेर पनि हुन्छ। सुरुमा पढ्न जाने भनेको भाषा पढ्ने हो। सुरुमा जापान गए पनि 2 वर्ष भाषा पढ्न पर्छ है त। अब त्यो भनेको इन्टेक अनुसार हुन्छ। कुनैमा 24 महिना पढ्न पर्छ कुनैमा 21 महिना पढ्न पर्छ कुनैमा 18 महिना कुनैमा 15 महिना पढ्न पर्छ।
अहिले पढ्न सुरु गरेर अब खुल्नेमा अप्लाई गर्न सकिन्छ होला कि नै सर भन्नुभयो। अहिले पढेर सकिँदैन, यस्तो हुन्छ। अब त्यो फर्म तपाईँहरूको चाहिँ वर्किङमा चाहिँ वर्किङ भिसामा जान कति टाइम लाग्छ भन्नुभयो। यस्तो हुन्छ, सुरुमा चाहिँ भाषा पढ्ने हो। भाषाको लेभल पढ्दाखेरिमा अब कम्तीमा पनि हामीले N5 पढ्न पर्यो भने 3 महिना जति लागिहाल्छ, करिब 3 महिना है त। त्यसपछि पार्ट 2 पढ्न पर्यो, वर्किङमा जानको लागि त N4 पनि पढ्नु, त्योसम्मको आफूलाई ज्ञान हुनु पर्यो है त। N4 पास गर्ने होइन कि N4 सम्मको नलेज भयो भने यतापट्टि हरेक महिना खुलाउने, हरेक 1-1.5 महिनामा खुलाउँछ GFT भन्ने खुलाउँछ। GFT भनेको चाहिँ जापान फाउन्डेसनको बेसिक टेस्ट हो है त। यो भनेको केही नभए पनि तपाईँको चाहिँ 1-2 महिनामा खुलाइराख्छ, 1-1.5 महिनामा खुलाइराख्छ। अब हामीले चाहिँ GFT को इक्जाम दिनको लागि पहिला यो लेभल सक्नुपर्छ, N5 लेभल र N4 लेभल पढ्न पर्छ। N5 पढ्नको लागि तपाईँहरूले करिब 3 महिना है त। त्यसपछि N4 पढ्नको लागि पनि कति लाग्छ त भन्दाखेरि त्यही 3 महिना राखिदिनुस् न, 3 महिना लाग्छ। जम्मा कति भयो त भन्दाखेरि 6 महिना। कति टाइम लगाउने भन्ने कुरा चाहिँ टिचरको हातमा होइन, विद्यार्थीको हातमा हुन्छ। किन भन्दाखेरि तपाईँहरूले अब रेगुलर क्लास आउनुभयो, टाइममै क्लास भयो भने अब टाइममै सकिन्छ। अब 6 महिना जति लाग्यो भनेपछि GFT को परीक्षा दिनको लागि अब तपाईँहरूले चाहिँ के त पढ्ने कुराहरू पढिसक्नु भएको हुन्छ। त्यसपछि फर्म खुल्छ, फर्म भरिसकेपछि तपाईँको चाहिँ यो 2 महिनाभित्रमा परीक्षा दिइसक्नुपर्छ। यदि परीक्षा दिएन भनेपछि क्यान्सल हुन्छ परीक्षा। त्यसपछि अब 6 महिनापछि 2 महिना, त्यसपछि GFT दिएर मात्रै हुँदैन, स्किल पनि दिनुपर्छ। तपाईँको झन्डै 1 वर्ष त लागिहाल्छ। अब सबै पास गरिसकेपछि तपाईँहरूले चाहिँ के त अब कम्पनीमा अप्लाई गर्न पर्यो। अप्लाई गरिसकेपछि त्यसपछि चाहिँ के त भिजा प्रोसेसिङको टाइम हुन्छ, त्यो भनेको त्यस्तै 45 दिन अथवा 2 महिनाको हुन्छ। अब झन्डै 1 वर्षसम्म तपाईँले धैर्यपूर्वक पढ्नुभयो, नआत्तिकन पढ्नुभयो भने अब 1 वर्षभित्रमा तपाईँको सपना पुरा हुन सक्छ। पढिसकेपछि भिजा लाग्न कति टाइम हुन्छ भन्नुभयो। पढिसकेपछि होइन, अप्लाई भइसकेपछि भन्नुहोस्। पढाइसकिन त 6 महिना। अब पढाइ भन्ने कुरा यस्तो हो, अब N4 लेभलसम्म पढ्ने हो, त्योभन्दा माथि पनि पढ्न पर्छ है। भाषाको लेभल जति राम्रो भयो त्यति आफूलाई फाइदा हुने हो है त। सुरुमा पढ्ने भनेको बेसिक लेभल हो, N5 भन्छ। त्यसपछि पढ्ने भनेको N4 लेभल हो। N4 लेभल पास गरे, N4 लेभलको पढाइ कम्प्लिट गरिसकेपछि त्यसपछि भनेको तपाईँसँग 2वटा अप्सन हुन्छ। तपाईँहरूसँग 2वटा अप्सन हुन्छ है त। कि त तपाईँले JLPT दिन पर्यो, JLPT को पनि N4 लेभल, कि तपाईँहरूले चाहिँ GFT दिनु पर्यो। JLPT को परीक्षा दिनको लागि तपाईँहरूले 6 महिना 7 महिना कुर्न पर्छ, GFT दिनको लागि कुर्न पर्दैन है त। यो भनेको 1-2 महिनामा खुलिरहन्छ। अब फेरि जुलाई 11 मा खुल्दैछ। अब आज जुलाई 1 तारिक भयो, अब जुलाई 11 तारिकमा चाहिँ जापानको वर्किङ भिसामा फर्म खुल्दैछ। फर्म केमा खुल्दैछ भन्दाखेरि GFT, यो भनेको भाषाको परीक्षा हो। जापान यो भाषा, यो GFT अथवा JLPT N4 पास गरियो भने जापानको कम्पनीहरूमा जतिवटा फिल्डमा काम हुन्छ नि, कामदार लगिरहेको छ वर्किङ भिसामा, त्यो सबैमा काम लाग्छ है त। यो भनेको मल्टिपल भिजाको लागि काम लाग्छ यो भनेको है त। तपाईँको वर्किङको लागि पनि काम लाग्छ, स्टडीको लागि पनि काम लाग्छ है त, यो कुराहरू। अब तपाईँसँग 2वटा अप्सन हुन्छ। तपाईँले चाहिँ JLPT दिन पर्यो भने 6 महिना कुर्न पर्यो, वर्षमा 2 चोटि खुल्छ है त। GFT को परीक्षा दिनु पर्यो भने 1-2 महिनामा खुलिरहन्छ। तपाईँले N4 लेभलसम्मको अध्ययन गर्ने हो अनि यसको फर्म भरेर दिने हो है त। अब यो पास गरिसकेपछि फेरि तपाईँहरूले, अब यो त भाषाको, अब यो त भाषाको परीक्षा हो, तपाईँको भाषाको लेभल चेक गर्छ यसले। अब त्यसपछि तपाईँले स्किलको परीक्षा दिनुपर्छ। मानौँ कि तपाईँ केयर गिभरमा जान चाहनुहुन्छ भने तपाईँले नर्सिङको बुक पढ्नुपर्छ। त्यो स्किल भनेको तपाईँले कुनै तालिम लिन पर्दैन कि, त्यो सम्बन्धीको कोर्स बुक अध्ययन गरेर परीक्षा दिने हो है त। जुन नर्सिङको इक्जाम के हुन्छ भन्दाखेरि नेपाली भाषाबाट हुन्छ एउटा।
है त। नेपालीमै पढ्ने हो, नेपाली भाषाबाटै परीक्षा दिने हो। अब दुईवटा, यो नेपालीबाट पनि परीक्षा हुन्छ, जापानिजबाट पनि हुन्छ। अब कृषिमा जाने हो भने कृषि सम्बन्धीको त्यो स्किलको बुक पढ्न पर्यो। होटेल लाइनमा काम गर्छु, वेटरमा जान्छु भन्नु पर्यो भने तपाईँले फुड सर्भिसको परीक्षा दिनुपर्छ। त्यो हो है त। कुन दिँदा ठिक होला, जिएलपिटी कि जिएफटी भन्नुभयो। अब सकिन्छ भने त जिएलपिटी दिँदा राम्रो, सधैँभरि काम लाग्छ। अब जिएफटी भनेको भोलिको दिनमा चाहिँ तपाईँको 10 वर्षपछि काम नलाग्ने पनि हुन्छ। तपाईँले चाहिँ जिएलपिटी दिनुभयो भने सदाबहार हुन्छ, तपाईँले सधैँभरि काम लाग्छ। यो यान्फो लेभलको है त। यान्फो लेभल दिइसकेपछि यान3 पनि दिनुपर्छ, यान2 दिनु पर्यो, यान1 दिनु पर्यो। भाषा पढेर त कहिल्यै सकिँदैन, पढ्दै जाने हो है त। कम्तीमा पनि वर्किङमा जापानमा जानको लागि चाहिँ यो लेभलको चाहिँ पास हुनु अनिवार्य हुन्छ है त। जिएलपिटी र जिएफटीमा के फरक छ भन्नुभयो। यसमा फरक छ। यो जिएफटी भनेको वर्किङको लागि मात्रै सेट गरेको हो। यो जिएफटी भनेको, यो भनेको दुईटैको लागि मल्टिपल, यो वर्किङ पनि हुन्छ, स्टडी पनि हुन्छ। पास गर्न सजिलो भनेको चाहिँ जिएलपिटी हुन्छ है त। अब जिएफटी पास गर्नु पर्यो भने 80% ल्याउनुपर्छ है त। जिएफटी पास गर्नु पर्यो भने तपाईँको 80% ल्याउनुपर्छ, अथवा 200 ल्याउनु पर्यो। कतिमा भन्दाखेरि 250 मा कति ल्याउनु पर्यो त भन्दाखेरि 200 ल्याउनुपर्छ है त। यो भनेको करिब कति हो त, 80% हो है त। त्यसपछि जिएलपिटी पास गर्नु पर्यो भने 50% ल्याउनुपर्छ। पास गर्न सजिलो जिएलपिटी हुन्छ। यो वर्षमा 2 चोटि खुल्छ। जिएफटी भनेको चाहिँ 1-2 महिनाको अन्तरालमा खुलिरहन्छ। अरू भनेको अब परीक्षामा आउने प्रश्नहरू भनेको लगभग उस्तै हुन्छ। यान्फो पढियो भने जिएलपिटी पास गर्न सकिन्छ, यान्फो पढियो भने जिएफटी पास गर्न सकिन्छ। त्यति मात्रै फरक हो। अब जिएलपिटीको परीक्षा जालसानले लिने हो भने जिएफटी भन्ने हुन्छ। यो भनेको जापान फाउन्डेसनको मातहतमा रहेर यो परीक्षा सञ्चालन गरेको हुन्छ। मेरो क्वेसनको आन्सर आएन भन्नुभयो, ल सोध्नुहोस्। वर्किङको लागि कति समयमा फर्म खुल्छ सर भन्नुभयो। इन्टरभ्यू लिन्छ कि नाइ भन्नुभयो। हो, वर्किङको लागि फर्म खुल्ने भनेको यो अघिल्लो महिना खुलेको थियो, अब जुलाई 11 तारिकमा खुल्दैछ। आज जुलाई 1 तारिक भयो। अबको त्यस्तै 1 हप्तापछि 8-9 दिनपछि फर्म खुल्दैछ वर्किङको लागि। यो अघिल्लो महिना खुलेको थियो। इन्टरभ्यू लिन्छ कि नाइ भन्नुभयो। लिन्छ नि इन्टरभ्यू त। इन्टरभ्यू अहिले लिँदैन, परीक्षा पास भइसकेपछि तपाईँले कम्पनीमा तपाईँको अप्लाई हुन्छ त्यो बेलामा चाहिँ लिन्छ है त। स्टुडेन्टको लागि कहिले खुल्छ भन्नुभयो। स्टडी भिजामा जानको लागि यो भाषा परीक्षा दिइराख्नु भयो भने राम्रो हुन्छ। पहिले भाषा पास गरेकोहरूलाई एम्बेसीले इन्टरभ्यू लिँदैन थियो है त। अहिले पनि यो कोरोनाको बिचमा चाहिँ अब यो इन्टरभ्यूहरू केही नलिने, भाषाको लेभल त्यति नभए पनि हुन्छ, तर वर्किङको लागि भाषा बनाउन पर्छ है त। यसमा कम्पिटिसन भन्ने हुँदैन, यसमा कोटा हुन्छ, लिमिट है त। जस्तै जिएलपिटीको इक्जाम दिन पर्यो भने तपाईँको सीमित कोटा हुन्छ। तपाईँले यसमा चाहिँ जसले पहिला फर्म भर्यो उसैलाई प्रायोरिटी दिन्छ, पछि फर्म भर्नेहरूले फर्म भर्न पाउँदैन। अब यसमा पहिला त 10 सेकेन्ड भित्रमा फर्म भरिसक्नु पर्थ्यो, यो अनलाइनबाट भर्नुपर्छ जिएफटीको। अब यसमा कोटा हुन्छ, टाइममा भर्नुपर्छ है त। परीक्षा दिनेहरू 10,000 हुन्छन् है त। त्यो भएको हुनाले फर्म पुग्दैन, त्यो भएको हुनाले टाइममा भर्नुपर्छ। वर्किङको लागि कति समयसम्म पढ्नुपर्छ भन्नुभयो। वर्किङको लागि मैले अघि नै भनिहालेँ। अब यान्फो लेभलसम्म पढ्ने हो, यान्फो लेभलसम्मको पढाइ पुरा गरिसकेपछि भाषाको अब तपाईँले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि त्यो यो इक्जामहरू दिनुपर्छ। जिएलपिटी यान्फो दिए पनि हुन्छ, जिएफटी दिए पनि हुन्छ। यो पास गरिसकेपछि स्किलको इक्जाम दिनुपर्छ। अब यो झन्डै तपाईँहरूलाई अब 1 वर्षभित्रमा सबै कुरा पुरा हुन्छ है त। 1 वर्ष जति त लागिहाल्छ।
भर्नको लागि त हो भर्न तपाईहरुको फर्म भर्नु पर्यो भने सबै कुराहरू यतैबाट गाइड गर्नुहुन्छ सरहरूले, त्यसको लागि चिन्ता लिनु परेन। उहाँको चाहिँ बीबीएसमा चाहिँ कति ग्याप रहेछ, धेरै वर्ष। मिल्छ अब 8 वर्षको पनि आएको छ, 8-9 वर्षको पनि आएको छ। धेरै फरक। अब तपाईको त्यो ग्याप मेन्टेन गर्नको लागि तपाईले साइड जब गर्नुभएको होला नि, तपाईले जब एक्सपिरियन्स लेटर देखाउने। आजको क्लास अब कति बाँकी छ भन्नुभयो। भाषा परीक्षा नदिएर पनि जान मिल्छ भन्छन् त। 12 लाखमा के हो सर यो कुरा? कतिको सत्यता छ भन्नुभयो। डिपेन्डेन्टमा जानको लागि मिल्छ कि नै भन्नुभयो। कति महिनासम्म वर्किङ र स्टडी भिजाको कमन क्लास हुन्छ भन्नुभयो। स्टडीको लागि के गर्नुपर्छ भन्नुभयो। अप्लाई गरिसकेपछि भिजा लाग्ने टाइम पाउँछ। यस्तो हुन्छ। अब अघि के क्वेसन गर्नुभएको थियो उहाँले? भाषा परीक्षा नदिएर पनि जान मिल्छ कि नै भन्नुभयो। 12 लाख लाग्छ भन्नुभयो। त्यो भनेको म्यान पावरले गर्ने कुरा हो। म्यान पावरले गर्यो भनेपछि तपाईहरुको चाहिँ लक छ है त। म्यान पावरले लिने कुरा भयो है त। अब एजेन्सीले लिने कुरा भयो अप्लाई गरे बापत। अब यति धेरै ठुलो रकम त लाग्दैन, तर उनीहरूले चाहिँ अब सर्भिस चार्ज भनेर चाहिँ यत्रो रकम उठाइरहेको हुन्छ। तर यो अहिलेको जुन खुलिरहेको छ त्यो प्राइभेट सेक्टरबाट पठाउँछन् उनीहरूले। त्यसलाई के टीआईटी भिसा भन्छन्, जिटको मार्फत पठाइन्छ त्यो है त। त्यो भनेको चाहिँ त्यसमा चाहिँ भाषा नभए पनि हुन्छ भनेको छ। भाषा जापानमा त तपाईहरुको चाहिँ जापानिज भाषा भएन भने साह्रै दुःख पाउँछ है त। भाषा पढेर जानुपर्छ। भाषा एकदमै राम्रो भयो भने त्यही अनुसारको काम पनि पाउँछ। त्यो भएको हुनाले चाहिँ तपाईले भाषा पढेर जानुपर्छ। भाषा नपढिकन कुनै हुन्छ नि त्यस्तो म्यान पावरबाट जान हुँदैन। त्यो भएको हुनाले चाहिँ भाषा पढेर यो आधिकारिक रूपमा जाने नि त्यो गैर कानुनी हिसाबले त्यसरी गइयो भनेपछि उता चाहिँ समस्यामा पर्न पनि सकिन्छ। त्यो भएको हुनाले चाहिँ त्यो हिसाबले चाहिँ नजाने है त। जानै पर्ने स्थिति आयो भने अब राम्रो ठाउँबाट बुझ्ने। अरु केही कुरा सोध्न छ तपाईहरुलाई? ल भन्नुस्, के सोध्नु भयो? वर्किङको लागि पनि +2 पास हुनुपर्छ सर भन्नुभयो। यसको लागि पास हुनु पर्दैन। तपाईको जुन शैक्षिक योग्यता कति छ भन्ने कुरा केही पनि चाहिँदैन है त। नभए पनि हुन्छ। बुझ्नुभयो? तपाईले चाहिँ नपढे त्यो तपाईले +2 गर्नुपर्छ, ब्याचलर गर्नुपर्छ, मास्टर गर्नुपर्छ भन्ने छैन। नपढेकोले पनि जान पाउँछ है त। तर भाषा चाहिँ पास गर्नुपर्छ। भाषा पास गर्नुपर्छ। अरु चाहिँ त्यो एकाडेमिक क्वालिफिकेसन केही पनि चाहिँदैन है त। स्टडीको लागि +2 पास गर्नै पर्छ। हो वर्किङको लागि चाहिँ एनफो पास गर्नै पर्छ है त। एनफो पास गर्नुपर्छ र प्लस स्किल पनि पास गर्नुपर्छ। दुईटै गर्नुपर्छ। तर प्राइभेट कोटामा पनि गइरहेको हुन्छन् नि, तिनीहरूले चाहिँ पास गर्न पर्दैन। उनीहरूले पैसा तिरेर पठाइरहेको हुन्छन्। त्यसमा चाहिँ अब त्यो जिटकोले पठाउँछ अथवा कुनै म्यान पावरले पठाउँछ। त्यसमा चाहिँ अब भाषा कुनै त्यो कम्पनीमा भर पर्छ। कुनैले भाषाको लेभल चाहियो भनेको हुन्छ है त। त्यो अहिले नर्सिङमा कुक भिसामा पठाइरहेको हुन्छन् नि। अब स्टडी भिजामा गइयो भने अब त्यो काम खोजेर गर्न पाइन्छ। सुरुमा चाहिँ के त भाषा छैन भने गाह्रो हुन्छ
है त स्कुलले पनि काम खोजिदिन्छ, त्यो समस्या हुँदैन। सर जापानिज भाषामा आई इट राइसलाई के भनिन्छ भन्नुभयो। अरू कुरा सोध्नुहोस् केही कुरा छ भने। अब ग्याप त्यस्तै 5 वर्ष यतिसम्मको होला, 5-6 वर्षसम्मकोले गर्दा राम्रो। धेरै ग्याप छ भने पनि गाह्रो हुन्छ। रिएप्लाईको केस भनेको छ, अब उहाँले रिएप्लाई हो भने तपाईँको केमा बिगारेको, तपाईँले जहाँबाट अप्लाई गर्नुभएको थियो नि त्यहीबाट गर्दा हुन्छ है त। तपाईँले फाइनान्सियल डकुमेन्टमा फालेको हो भने, तपाईँको रिजन त्यो ब्याङ्किङ हो भने तपाईँले नगर्दा हुन्छ। गर्नै पर्यो भने तपाईँले जहाँबाट पहिला अप्लाई गरेको त्यहीँबाट गर्नुपर्छ। तपाईँलाई हो सर हामीलाई बुकहरू चाहिँ कहिले दिन्छ भन्नुभयो। तपाईँहरूलाई पिडिएफमा पनि हुन्छ, तपाईँले अफिसमा आएर पनि बुझ्न सक्नुहुन्छ। तपाईँहरूलाई बुक चाहिँ उपलब्ध हुन्छ है त, सबै हुन्छ, बुकहरू हुन्छ, नोटबुकहरू हुन्छ, सबै कुराहरू हुन्छ है त। मजाले पढ्न पाउनुहुन्छ अनि टाइममै सकिन्छ। आजको क्लास सकिएको हो सर भन्नुभयो। ल आजको क्लास लगभग सकियो है त। केही कुरा सोध्नु छ भने सोध्नुहोस्। अब हामीले यो कुराहरू अब अर्को क्लासमा, अब आइतबारदेखि अर्को क्लासबाट चाहिँ हामीले रेगुलर पढ्नुपर्छ है त। अब हामीले चाहिँ तपाईँहरू सबैजनाले बुक पनि लिनु होला, बुक छैन भने पिडिएफबाट पनि हेर्ने। सर यो क्लासको बारेमा अलिकति भनिदिनु न भन्नुभयो। र के भन्नु पर्यो ल भन्नुहोस् त। भर्खर आउनु भएको हो। म खाना खान्छु भन्नुभयो। खानुस् खानुस्। बुकको नेम के हो भन्नुभयो। केबाट हेर्ने भन्नुभयो कि म न्यू हो सर भन्नुभयो। नयाँ हुनुहुन्छ भने पनि हामीले धेरै कुरा पढेको छैन, आइतबारबाट पढ्छौँ है त। कुन राइटरको बुक पढ्ने भन्नुभयो। तपाईँहरूले कुन राइटर भन्दा पनि मैले यहाँ लेखेको छु नि मिन्नानो बुक पढ्ने है त। मिन्नानो पनि तपाईँहरूले के भन्नुहोस् भन्दाखेरि जापानिज भाषाको यो मिन्नानो भन्ने हुन्छ, त्यो नेपालीबाट पनि उल्था गरेको हुन्छ, त्यो कसैले पनि नकिन्ने है त। त्यो पढ्यो भने भाषाको लेभल बन्दैन नेपाली। त्यो हामीले चाहिने कुरा मात्र पढ्नुपर्छ। अब युट्युबमा हेरे पनि अथाह कुरा छ, कति छ, हामीले चाहिने कुराहरू हेर्नुपर्छ, पढ्नुपर्छ। अहिले मिन्नानोको जुन बेसिक लेभललाई के भन्छ त, जेएलपिटी N5 यो बुक पढ्ने हो हामीले है त। मिन्नानो निहोङ्गो भन्छ है त। के भन्छ त, मिन्नानो निहोङ्गो। यो बुक पढ्ने हो हामीले, मिन्नानो निहोङ्गो पढ्ने। अब यसको लेभल हुन्छ N5 N4 भन्ने हुन्छ। अहिले हामीले के पढ्ने, N5 है त। मिन्नानो निहोङ्गो N5 लेभल अथवा जापानिज भाषाको बुक दिनुहोस् भनेर भन्दा हुन्छ है त। त्यसमा पनि के भन्ने त, मिन्नानो निहोङ्गोको N5 लेभलको बुक भन्ने हो। यही बुक पढ्ने हो, यही बुक पढ्ने हो है त। हो उहाँले भन्नुभयो वर्किङ भिसामा जाँदा जिएलपिटी र जिएफटी दुवै पास हुनु पर्दैन, एउटा मात्रै हो नि हो, जुन दिए पनि हुन्छ। पास भयो भने कति लाग्छ भन्नुभयो, पैसा त्यति धेरै लाग्दैन नि। कति प्राइस पर्छ भन्नुभयो, त्यस्तै 600 सम्म पर्ला, 400 देखि 600। त्यसमा कुनै किन भन्दाखेरि ओड मिनिङको बुक छुट्टै हुन्छ, त्यसको 100 रुपियाँ लाग्छ, अरूको त्यस्तै 400-500 पर्छ है त। यो भनेको तपाईँले चाहिँ स्टेसनरी पसलहरूमा भाषा पाठशाला नजिकै पढाउने ठाउँनेर पाइन्छ है त। अफिसमा पनि सम्पर्क गर्नु होला है।
बुझ्नुभयो सबैजनाले मिन्नानो नियोन्गो भनेको हुन्छ डिएलपिटी N5 लेभल बेसिक लेभलको बुक दिनुहोस् भन्ने। बुटवलमा अभाइलेबल छ सर भन्नुभयो, सायद हुनुपर्छ। मेरो SMS को रिप्लाई दिनुहोस् न सर भन्नुभयो। ल सोध्नुहोस् न, तपाईहरूले अभाइलेबल गर्नुहुन्न भन्नुभयो। ल हामीले तपाईहरूले चाहिँ यो बुकहरू कोर्स बुक हुन्छ नि, जस्तै यो नोटबुकहरू PDF को माध्यमबाट तपाईहरूले पाउनुहुन्छ है त। तपाईहरूले चाहिँ आफ्नो सम्पर्क नम्बर छोड्ने, सरले यहाँबाट चाहिँ तपाईहरूलाई सम्पर्क गर्नुहुन्छ। सर मेरो मेसेज आएन भन्नुभयो। मैले सोधेको क्वेसनको आन्सर। छुटेको आजको क्लास कसरी लिन सकिन्छ? अब तपाईहरूलाई यो कुराको आज हामीले धेरै कुरा पढेको छैन है त। यस्तै तपाईहरूले सोध्नुभयो, त्यसपछि हामीले बेसिक कुराहरू के पढ्न पर्छ भन्ने कुराको बारेमा पढियो। आइतबारबाट रेगुलर हुन्छ है त सर, शनिबार क्लास हुन्छ भन्नुभएको छ। शनिबार चाहिँ बिदा हुन्छ है त। र सबैजनाले मिन्नानो नियोन्गो डिएलपिटी N5 भन्ने बुक पढ्नुहुन्छ है त, PDF मा पाउनुहुन्छ। भोलि हुँदैन क्लास, भोलि बिदा। रेगुलर हुनुहोस्, अब छुट्दैन है त। छुटेको कुराहरू पनि कभर हुन्छ। जापानिज भाषामा सोधिराख्नु भएको छ त, म खाना खान्छु भन्नुभयो। कति लेसन पढिसक्नु भयो? प्रवेशन ल पढ्नुस्, मैले लेखेँ। स्टुडेन्टको लागि N5 कि N4 पढ्ने हो सर भन्नुभयो। बेसिकमा स्टडी भए पनि वर्किङ भए पनि N5 पढ्नुपर्छ। भाषा पास भएपछि वर्किङ भिसामा छिर्नलाई म्याक्सिमम कति जति लाग्छ सर भन्नुभयो। त्यो कुराहरूमा अब तपाईँ कुन भिसा मार्फत जाने भन्ने हो है त। तपाईँ चाहिँ अहिलेको जुन स्पेसिफाइड स्किल वर्कर भनेको छ त्यसमा जाने हो कि ट्रेनिङ भिसामा के माध्यमबाट जाने हो त? मेसेजहरू धेरै नपढ्नुहोस् है अब भन्नुभयो। ल के गर्ने अब? आजलाई यति गरौँ सर, बाँकी आइतबारबाट। धेरैजना लिभ पनि भइसक्नु भयो होला। ल एकछिन हजुरले के भन्नुभयो सर? लगभग सकेको हो सर उहाँहरूले। ल आजलाई यति नै गरौँ है त। के भन्नुभयो सर? मेरो नाम चाहिँ गौरव आचार्य है त। ल सायोनारा माता निचियोबी। कति आवर्सको हो भन्नुभयो? 7 to 8 छ। ल बाँकी कुराहरू सरले भन्नुहुन्छ है त। सायोनारा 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 आरिगातो गोजाइमासु माता निचियोबी। सायोनारा भनेको ए सायोनारा है। ए भाइ ए ल ठिक छ। आजको क्लास कस्तो लाग्यो प्लिज सबैजना रेस्पोन्ड गरिदिनुहोस् न है। अबको रेगुलर क्लास भनेको हाम्रो त अब रेगुलर स्टार्ट भइसकेको छ, अब ग्याप हुँदैन। सैटरडे ग्याप भएको छ, त्यसको लागि यो सैटरडे त नै, अर्को सैटरडेदेखि पढेकोबाट हामी चाहिँ एक्जाम टेस्ट लिनेछौँ है। अर्को सैटरडेबाट अहिले चाहिँ तपाईँको केही पढ्नु भएकै छैन, अब त्यसमा टेस्ट लिने कुरो हुँदैन। सो नेक्स्ट सैटरडे हरेक सैटरडे चाहिँ हामी तपाईँहरूको सैटरडे र बुधबार हामी तपाईँको एउटा टेस्ट लिने काम गरेका हुन्छौँ। क ख ग जी जस्तो जति पढे पनि हो त्यसलाई के भनिन्छ भन्ने एउटा हामी अप्सन दिएर अथवा के हुन्छ हामी एक्जाम हलबाट ल्याउनेछौँ है, गराउनेछौँ तपाईँहरूलाई है।
ल क्लियर हुनुहुन्छ अनि आजको क्लास कस्तो लाग्यो प्लिज मलाई यहाँ प्रतिक्रिया दिनुहोस् न सर पनि वेटिङमा हुनुहुन्छ आजको तपाईँको फिडब्याकहरू के छ भने मैले पनि हेर्न पाउनुपर्छ भन्ने एउटा माइन्डसेट छ होइन सो अनुसारको तपाईँ सबैजना आजको क्लास वान वान टाइप नगर्नुहोस् के छ कतिको राम्रो लाग्यो राम्रो नराम्रो जे जस्तो बब्बाल एकदम राम्रो होइन धेरै राम्रो लाग्यो एकदम दामी सर भन्नुभएको छ राम्रो लाग्यो ठिक छ सबैजना खोलेर बोल्नुपर्छ है किनभने अबको फेसिलिटर ट्युटर चाहिँ हाम्रो उहाँ सर नै हुनुहुन्छ त्यसै बेला बेला कहिलेकाहीँ हाम्रो विशाल सर पनि आउनुहुन्छ विशाल सरकै टिम मध्ये उहाँ पनि हुनुहुन्छ राम्रो छ सर भन्नुभएको छ ओके राम्रो लाग्यो सर भन्नुभएको छ ओके कसैलाई केही प्रतिक्रियाहरू छ भने ठिक छ यो क्लास हाम्रो डेली बेसिसको हाफ एन आवर्सको हुन्छ तपाईँको हाफ एन आवर्सको हुन्छ त्यस पछाडि हामी कनेक्टिभिटी लिनेछौँ है अब अनम्युट गर्नुहोस् न भन्नुभएको छ अनम्युट गर्न हुन्छ म गर्छु तपाईँको अनम्युट पनि गर्नेछु हाम्रो सरले पनि के क्वेरिजहरू छ भने अब वान बाई वान माइक अनम्युट गर्नेछु है मैले एकैछिन मैले यहाँनिर चाहिँ तपाईँको माइक र हेलो सर हेलो हजुर यो मैले तपाईको यो एक्जाम दिँदाखेरि नि हेलो हेलो हजुर हजुर सर तपाईँको हेलो हेलो हजुर हजुर सर सुन्दैछु सर सर नमस्ते हजुर नमस्ते सर सर अझै यो ब्याच सेपरेट हुन हजुरले भन्नुभएको थियो वर्किङ र स्टुडेन्टको कि कमन चल्छ होला होइन यस्तो सर पढ्न पनि एउटै म्याटर हो होइन जहाँसम्म तपाईँको म्याटर एउटै छ त्यो पार्ट एउटै तपाईँ कुन लेभलसम्म हुनुहुन्छ भन्नु सर म वर्किङको लागि हो सर ठिक छ मेरो नाम सुमन्त कुमार राई सर मैले हजुरलाई सुन्नु न जेरो लेभलबाटै हुनुहुन्छ होइन सर तपाईँ हजुर हजुर हो जेरो लेभलबाट तपाईँ यही पढ्न पनि कुरा त हुन्छ नि सर बेसिकबाट यही कुरा हो सेपरेसनको पार्ट त्यस्तो छैन जहाँ पर्छ त्यहाँनिर सेपरेट हुन्छ सर तपाईँहरूको होइन अभियसली तपाईँ वर्किङ भिजाको लागि तपाईँको 6 मन्थसम्मको कनेक्टिभिटी हुन्छ होइन नर्मल भिजाको लागि तपाईँको कति दिन भन्दाखेरि 6 मन्थ्सको हुन्छ सर है ए त्यो त हजुरले फी अनुसार छुट्याइहाल्नुहुन्छ त्यो त ठुलै कुरो भएन होइन त हाम्रो त ब्याच त भित्र सिस्टमभित्र त सेपरेटै छ अलरेडी सिस्टमभित्र N4 र N5 भनेर छुट्टै छुट्टै ब्याच नै सेपरेट भएको छ सो कति बेला कुन क्लासकोलाई दिन पनि त्यही अनुसारको हाम्रो लिङ्कहरू त्यस्तै जान्छ सर है सर ल नेक्स्ट को हुनुहुन्छ हजुर नेक्स्ट को हुनुहुन्छ प्लिज क्लास कस्तो आज क्लास कस्तो लाग्छ त्यो भनिदिनु न सर बरु सर गुड इभिनिङ सर गुड इभिनिङ सुरेन्द्रजी भन्नुहोस् न तपाईँको क्वेरिज के थियो होला सर सर म चाहिँ अहिले यता धनगढीबाट चाहिँ बोल्दैछु सर हजुर हजुर म चाहिँ अहिले आज पहिलो दिन भनौँ कि अब जापानिज भाषाकै पहिलो दिन हो सर अब मैले चाहिँ कसरी पढ्ने के पढ्ने हजुरबाट केही सल्लाह सुझाव दिन चाहन्छु ठिक छ अब सल्लाह सुझावको कुराहरू अब तपाईँको जापानिज ल्याङ्ग्वेज पढ्नुपर्छ भन्ने तपाईँलाई थाहा नै छ भन्ने पार्ट हो र मैले यहाँ तपाईँलाई भन्न पर्ने भनेको खास जापानिज ल्याङ्ग्वेजको इम्पोर्टेन्स त तपाईँलाई पनि थाहा छ गर्ने कि नगर्ने भन्ने कुरो होइन तर ठिक छ तर अरूभन्दा एउटा इजिली र तपाईँको एउटा आफूलेमै एउटा ल्याङ्ग्वेज पढिराख्यो भने एउटा लगानी गरिराख्यो भने होइन टाइमकोदेखि लिएर आर्थिकदेखि लिएर हरेक कुराहरू अफकोर्स मैले यसमा चान्सेस बढी नै हुन्छ है एउटा राम्रो उसको लागि भने एज ए स्टुडेन्टको लागि पनि होस् अरू चाहिँ तपाईँको एउटा करियरको पार्टमा सेटलको पार्टमा राम्रो छ अरूभन्दा होइन र इजिली यसमा जान सकिन्छ भन्ने पार्ट हो एउटा र पढ्ने नपढ्ने कुरा त तपाईँ डिसाइड गर्ने पनि हुन्छ यहाँ चाहिँ मैले यहाँनिर तपाईँसित आएको केको लागि जस्ट हामी एउटा ल्याङ्ग्वेज प्रिपरेसन तयारी गराउँदैछौँ र त्यसपछि अप्लाईको पार्टहरू बेसिकदेखि लिएर तपाईँ एउटा प्लानिङदेखि लिएर एक्जिक्युसनसम्म अप्लाईको पार्ट भइसकेपछि तपाईँको प्लेसमेन्टसम्मको कामहरू हामी गर्ने गर्छौँ होइन सर सो त्यो अनुसारको त्यसमा म्याटर गर्ने पार्ट भएन सो चाहिँ एउटा दुईवटा हाम्रो क्लासेसहरू चाहिँ हामी यसभन्दा तपाईँको 2-3 दिन ग्याप गरेर अस्ति पनि गराएका थियौँ अबदेखि हाम्रो कन्टिन्यू भइसकेको छ रेगुलर क्लासेसहरू होइन सो एडमिसनको लागि हजुर मैले एक्जाम चाहिँ कस्तो सर अनलाइनबाट दिनुपर्ने कि सर अब अफलाइन आउनुपर्छ सर त्यो त अफलाइनै आउनुपर्छ सर होइन टोटली अफलाइनै हो होइन अब काठमाडौँको कुन कुन ठाउँमा हुन्छ कस्तो हुन्छ त्यो अनुसारको अब कुन इन्टेकमा तपाईँ भर्दै हुनुहुन्छ हो त्यति बेला नोटिस आउँछ के हो कसो एक्जामको पार्टहरू होइन फर्स्ट तपाईँको आफ्नो कमान्डिङ हुन पर्यो 6 महिना 7 महिना 7 महिना कमान्डिङ हुन पर्यो पढेर राम्रोसँग ल्याङ्ग्वेज आउनु पर्यो होइन अब N4 हो N5 हो कुन लेभलको लागि हो त्यो अनुसारको के को लागि मैले भन्नु खोजेँ सर टेस्ट एक्जामको लागि भन्नु खोजेँ सर टेस्टको लागि चाहिँ हजुरले ए हाम्रो टेस्ट एक्जाम भन्नुभयो सर हाम्रो टेस्ट एक्जाम भन्नुभयो ए सर
हाम्रो टेस्ट एक्जाम त अनलाइनै हुन्छ सर, यहाँ हुन्छ एक्जाम हल भनेर छुट्टै सिस्टममै बनाएका छौँ होइन, सो अनुसारको त्यसमा म्याटर भएन। यसरी चाहिँ हाम्रो तपाईँको एउटा हाम्रो डेली बेसिसको एक्जामको जुन पार्ट हुन्छ यसरी गराउने गरे हुन्छ सर है। हुन्छ सर, त्यसको लागि भन्नु खोजेँ सर है मैले यहाँनिर हेर्नुहोस् त, यहाँ स्टार्ट एक्जाम भनेर लिङ्क दिन्छु, यसरी गरिसकेपछि तपाईँको एक्जाम यसरी आउँछ क्या सर हाम्रो, बुझ्नु सर? मेरो स्क्रिन देखिरहेको छ सर यो पीडीएफ को लागि चाहिँ केमा कहाँ जोडिनु पर्छ कि मेसेजमा कतै आउने? जोडिनु परेन म्याडम, कतै जोडिनु परेन हो, तपाईँको बुकिङ भइसक्यो हो, एडमिसन भनेर त्यो फर्म त सबमिट गरे हो। एडमिसन भइसकेको छ भने एकदम राम्रो म्याडम है। हो एडमिसन भइसक्नु साथीहरूलाई मैले के जानकारी गराउन चाहिँ तपाईँहरूलाई हामी एउटा युट्युटर क्लासको मोबाइल एप्लिकेसन जुन चाहिँ बेटा भर्जन त लन्च भइसकेको छ, नभए नि हामी एउटा लिङ्क युट्युटर क्लासको लिङ्क पनि दिनेछौँ होइन। नपाउने साथीहरूलाई म जानकारी गराउँछु कस्तो छ, सो अनुसारको यस्तो क्लासरुमभित्र तपाईँको सिस्टम हुन्छ सर म्याडम है। क्लासरुमभित्र एउटा सिस्टम दिन्छौँ, मैले धेरैवटा क्लासमा कतिवटा 10वटा क्लासमा जोडेको छु, सो मेरो क्लासरुममा चाहिँ यस्तो चाहिँ प्यानल आएको छ, बुझ्नु भएको छ यहाँसम्म म्याडम? म भन्दैछु है, यसरी प्यानल दिन्छौँ, त्यसमा चाहिँ क्लासरुमको पार्ट क्लासरुममा हुन्छ, इक्जामको पार्ट इक्जामको कुरा हुन्छ, इक्जाम हल बन्डल भन्ने यहाँ छुट्टै पार्ट हुन्छ, भिडियोको कोर्सेसको पार्ट यहाँ हुन्छ र इबुक यहाँ हुन्छ। सो अहिले चाहिँ तपाईँको हेर्न पर्ने के पार्ट भन्दा क्लासरुम हो। क्लासरुमभित्र धेरै कुराहरू छ, तपाईँ आपसमा ब्याचिङभित्र च्याटिङ गर्न मिल्ने है, र पिडिएफहरू पाउने, भिडियोजहरू आज पढेको भिडियोजहरू पाउने, असाइनमेन्टका पार्ट हुने, सेड्युलका पार्टहरू हुने, कुन कुन क्लास कुन कुन सरले कहिले लिनुहुन्छ भन्ने हुन्छ, र जोइन बटन भनेको डाइरेक्ट जुम क्लासमा आएर डाइरेक्ट यो लिङ्कमा क्लिक गर्ने डाइरेक्ट क्लासरुममा आउने, यो पार्ट हुन्छ। सो पिडिएफका यसभन्दा अगाडिका पार्टहरू जुन छ हाम्रो कस्टम एजेन्टका अरू जति पनि हामी क्लास दिएका थियौँ होइन, हो त्यसमा चाहिँ पिडिएफका पार्टहरू यसरी चाहिँ हामी दिने गरेका छौँ। यसरी आएर यही नै पिडिएफ आउँछ, त्यसको थर्ड पार्टी छुट्टै मेल आइडी यताउति हामी केही पनि गर्दैनौँ, सिस्टममा राखिदिइसकेपछि हुन्छ। तपाईँको च्याटिङको पार्टको कुरा पनि यसरी नै आउँछ, यसरी आपसमा विद्यार्थी जति पनि हुनुहुन्छ हामी जुममा च्याटिङ गर्ने गर्थ्यौँ भने हो जुम जस्तै यसमा पनि च्याटिङ गर्न मिल्ने हुन्छ, 1 to 1 होइन, मल्टिपल च्याटिङ्स होइन, यसरी गर्न पाउनुभयो। र पढेको भिडियो चाहिँ यसरी आउँछ होइन, पढेको भिडियो यसरी तपाईँको यहीँनिर पाउनुहुन्छ होइन, यसरी हेर्न पाउनुहुन्छ। मैले प्ले गरेँ एउटा दुइटा होइन, यो पनि रहिरहन्छ है, एकैछिन यो लोड हुँदैछ। सो यसरी चाहिँ डेली बेसिसको भिडियो पढेको भिडियो चाहिँ यसरी तपाईँ आउँछ, यहाँ लोड भएको छ जस्तो लाग्यो मलाई होइन। सो यसरी तपाईँ प्रत्येक भिडियो चाहिँ पाउनुहुन्छ यहाँबाट होइन। हो यो भयो, एप हो सर, एप हो यो? एक्ज्याक्टली यो एप नै हो म्याडम। प्ले स्टोरको लिङ्क चाहिँ हामी दिनेछौँ, प्ले स्टोरको लिङ्क चाहिँ बेटा भर्जन लन्च हुँदैछ, 1-2 दिनमा लन्च भइसकेको हुन्छ। तबसम्म हाम्रो अहिलेसम्म हाम्रो ब्याचिङ भनेको यसरी तपाईँको हामीले एउटा लिङ्क दिन्छौँ। हाम्रो अकाउन्टबाट कल आयो कि आएन म्याडम तपाईँलाई? आएन, त्यही हो त म सोधिरहेको छु के हो। ठिक छ, आएको छैन भने तपाईँलाई ढिला भएन सर है। हो ठिक छ, कन्टिन्यू निस्किन आउँछ गर्दा हुन्छ ल, भोलि खोइ ल हुन्छ ए आइतबार स्योर सर, भोलि चाहिँ म कल पनि गर्छु हजुरलाई है। ओके हुन्छ, त्यसो भए तपाईँ के गर्नुहोस्, यसरी चाहिँ तपाईँको मोबाइल एप्लिकेसनमा पनि वेब भ्यूमा पनि यस्तै हुन्छ, मोबाइल भ्यूमा पनि यसरी नै पाउनुहुन्छ तपाईँ होइन। सो मोबाइल भ्यूको लिङ्कको लागि मैले एउटा नम्बर दिन्छु, त्यो नम्बरमा गर्न सक्नुहुन्छ है। र यहाँ चाहिँ नयाँ कतिजना साथीहरू हुनुहुन्छ, प्लिज रेस्पोन्ड गर्नु त। नयाँ साथीहरू कतिजना हुनुहुन्छ? आई एम फ्रम धनगढी, हाउ क्यान आई टेक इक्जाम सर भन्नुभएको छ। अहिले इक्जाम छैन, ए प्रवेशजी बुटोलबाट हुनुहुँदो रहेछ, ल ठिक छ यसो गर्नुहोस्, त बुटोलबाट हुनुहुन्छ भने मेरो नम्बर टिप्नुहोस् होइन, अथवा यसो गर्नु मैले यहाँनिर सेयर गरेँ स्क्रिन होइन, यहाँबाट चाहिँ नम्बर टिप्दा हुन्छ है। ल यहाँबाट नम्बर टिप्दा हुन्छ, मैले यहाँनिर तपाईँ जानकारी गराउन चाहेँ होइन। हो यो नम्बर टिप्दा हुन्छ, हाम्रो बागबजार ब्रान्चको नम्बर यो हो होइन, यो नम्बरमा टिप्नुहुन्छ भने मसित पनि। हजुर हजुर भन्नु त सर। हजुरको त्यो नम्बर चाहिँ देखिरहेको छैन सर। देखिया छैन सर? नाइ सर, यो मेरो स्क्रिन देखिया छैन सर, फुटरको लिङ्क हेर्नु त। स्क्रिन चाहिँ देखिया छ तर अक्षर चाहिँ सानो हुनाले चाहिँ अलिकति देखिया छैन, अहिले देखियो सर। अहिले देखियो है। हेड अफिसको नम्बर यो लिनुहोस् होइन। यी तपाईँलाई के अब भोलि त शनिबार हो होइन, भोलि शनिबार हाम्रो प्राय बिदा नै हुन्छ। सो यो सिस्टममा यो नम्बरमा 805मा कल गर्नुहुन्छ भने मसित पनि कम्युनिकेसन गर्न पाउनुहुन्छ होइन। र ल्यान्डलाइनमा गर्दा पनि हुन्छ, त सर अफिसहरूमा गर्दा हुन्छ सक्नुहुन्छ। बुकिङ गर्नको लागि हजुरहरूलाई मैले चाहिँ यहाँनिर मेरो स्क्रिन नै सेयर गरिदिइसकेको छु। बुकिङ गर्ने प्रोसेस यही नै हो। वर्किङ भिजाको लागि 5000 हो है, 5600 तपाईँको वर्किङ स्टुडेन्ट भिजाको लागि। वर्किङ भिजाको लागि 6 मन्थ कोर्सलाई तपाईँको डिस्काउन्टेड गराएर 11979लाई 10800मा दिन सक्ने इन्भाइरोमेन्ट छ है। हजुर, अनि पेमेन्ट सर त्यो एकमुष्टि पेमेन्ट गर्नुपर्ने हुन्छ कि होइन? म गर्दै गर्छु बिस्तारै बिस्तारै भन्दै।
एकमुष्ट गर्नुहुन्छ भने 10,800 हो है। तपाईँको टाइममा गर्नुहुन्छ भने तपाईँको 2500 को दरले पर मन्थ तपाईँको गर्न पर्ने हुन्छ, अथवा 2 टर्म्स 3 टर्म्समा गर्न पर्ने, त्यसको 15,000 पर्न जान्छ म्याडम है। सर हजुरलाई चाहिँ म स्टुडेन्ट भिसालाई चाहिँ कति पर्छ सर फी चाहिँ? स्टुडेन्ट भिसाको लागि जम्मा तपाईँ कति पर्छ भन्दाखेरि 5,600 रुपियाँ सर, 5,400 रुपियाँ। यो वान टाइम पेमेन्ट हो सर है। है सर। हेलो। अनि होस्टलको कति? होस्टल होइन सर, यो तपाईँ घरैबाट पढ्न मिल्ने हो सर। अनलाइन? हजुर हजुर, घरैबाट पढ्न मिल्ने हो सर। बुटल ब्रान्चको नम्बर दिनु भन्नुभएको छ, बुटल ब्रान्चको नम्बर टिप्नु त सर। यो नम्बर 802 वाला नम्बर हो, एकैछिन है। 802 वाला नम्बर टिप्दा हुन्छ तपाईँ है, एकैछिन है। यो नम्बर टिप्नुहोस्, हाम्रो यो नम्बरमा कल गर्नुहोस् अनि हुन्छ है। बुटल ब्रान्चको लागि यो नम्बरमा कल गर्नुहोस् है, 9857 84 802, यो नम्बरमा कल गर्नुहोस् है बुटल ब्रान्चको लागि। कसको नम्बर हो सर यो? हजुर हजुर सर। हजुर म्याडम, नाम कसको होला उहाँको नाम? हाम्रो कमल पोखरेलजी हुनुहुन्छ है। बुटल ब्रान्च कहाँनिर छ सर यो? यो खत्री मेडिकल, खत्री नर्सिङ बस पार्क साइड पछाडि हेर्नु भएको छ। अहिले हाम्रो के बनेको छ भन्दाखेरि सिटी सेन्टर हेर्नु भएको छ, बुटल सिटी सेन्टर। हजुर हो, त्यसको पछाडिपट्टिको उसमा लाइनमा हो, इटाभट्टी जाने लाइनमा हो म्याडम है। महेन्द्रनगर अझै भएको छैन सर, महेन्द्रनगर पछाडि नै हामी ब्रान्च चाहिँ स्टार्ट गर्दैछौँ, तर चाहिँ अहिले चाहिँ अनलाइन बेस्ड कनेक्टिभिटी गरिराख्नु होला नि सर है। हजुर हजुर भन्नु त, अरू कसैले के क्वेरी? नम्बर कति हो? अब चाहिँ हाम्रो रेगुलर हुन्छ सर। हजुर हजुर, यस्तो गर्नु न, म हजुरहरूलाई के गर्छु भन्दाखेरि इफ कोही अहिले पनि हुनुहुन्छ भने तपाईँहरू के गर्नु, म एउटा लिङ्क दिन्छु, त्यो लिङ्कमा चाहिँ फर्म फिलअप गरिराख्नुहोस् होइन। हाम्रो टिमबाट हजुरहरूलाई पनि एउटा कनेक्टिभिटीको पार्ट चाहिँ आउँछ। रजिस्ट्रेसन फर्मको लागि म हजुरहरूलाई एउटा चाहिँ फर्म चाहिँ दिनेछु होइन। त्यो चाहिँ फर्म चाहिँ तपाईँहरूलाई अनिवार्य रूपमा फर्म फिलअप गर्नु, जुन नयाँ साथी जोडिनु भएको छ है। एकैछिन है, म यहाँनिर एकैछिन म तपाईँलाई एउटा फर्म दिन्छु, नयाँ साथी जोडिने साथी त्यो फर्म चाहिँ फिलअप गर्नु होला है तपाईँहरू है। ल, अब चाहिँ रेगुलर क्लास हाम्रो स्टार्ट भइसकेको छ। यो फर्म चाहिँ के को लागि भर्नुपर्छ सर? एकैछिन, नयाँ जोडिनु भएको छ, एडमिसन गर्नु भएको छैन भने एडमिसन फर्म भए जस्तै हो सर होइन। सो म चाहिँ त्यो पनि दिँदैछु तपाईँहरूलाई जापानिज ल्याङ्ग्वेजको लागि। यसमा चाहिँ अस्ति चाहिँ हजुरले चाहिँ एप्लाईमा त्यो चाहिँ नेटमा देखेको थिएँ सर, त्यता चाहिँ मैले एडमिसन रजिस्ट्रेसन फर्म चाहिँ भरेको थिएँ सर। हो, त्यो एडमिसन पनि चाँडै गराउनु सर होइन। अब तपाईँको अब रेगुलर क्लास स्टार्ट भइसकेको छ, बिचमा पो होल्डिङ छैन सर कतै सर है। एडमिसनको कति पर्छ सर? एडमिसनको लागि मैले दिएको लिङ्कबाट फर्म फिलअप गरिदिनु न सर ल। अनि हजुरलाई कल पनि आउँछ, नभए तपाईँलाई थाहा छ प्रोसेस भने त्यो अनुसार गर्नु न ल। ल ल, त्यो फर्म फिलअप गरिदिनु त सबैजनाले। म यहाँनिर तपाईँको कसको फर्म फिलअप भएको छ म चेक गरिदिइहाल्छु, भेरिफाई गरिदिइहाल्छु तपाईँलाई है। हेर्नु त सर, मेरो सावित्री भण्डारी भनेर फर्म मैले भर्न त भरे, यहीँ भरे थिएँ मान्छे। सावित्री के भन्नु म्याडम? भण्डारी। सावित्री भण्डारी, सावित्री भण्डारी, सावित्री भण्डारी, सावित्री छैन म्याडम, आएको छैन म्याडम। हो? आहा, आएको छैन। म फेरि भर्छु अब। भण्डारी आएको छैन, फेरि भरिदिनु म्याडम है ल। हेलो सर। हजुर सर भन्नु त। किशोर श्रेष्ठ भेरिफाई भयो? किशोरजी पेमेन्ट गर्नुभयो सर? हजुर हजुर भइसक्यो। म एकदिन चेक गरिदिइहाल्छु सर है। पेमेन्ट गर्नेले पेमेन्ट गर्न पनि सक्नुहुन्छ, भेरिफाई भर्खर पनि गरिदिन्छु मैले है, त्यसमा केही पनि छैन। किशोर श्रेष्ठजी भेरिफाइड चाहिँ यस भइसकेको छ सर। N5 को लागि कि N4 को लागि सर? N5 को लागि भइसकेको छ सर है। अर्को करुणा बनियाको नि? करुणा बनियाको पनि हुन पर्ने हो है। एकचोटि हेरिदिनु न। करुणा बनियाजीले पेमेन्ट चाहिँ गर्नु भएको छैन फुल है, 5,000 मात्र आएको छ उहाँको, त्यही भएर भएको छैन है। एकचोटि पेमेन्ट गर्नु भएको छ 5,400 हो है। हजुर हजुर, 5,000 मात्र गर्नु भएको रहेछ होइन, सायद नभएको हो। ठिक छ, एकचोटि मलाई उहाँलाई एकचोटि मेसेज गर्न भन्नु होला, म फेरि पनि एकचोटि कन्सल्ट पार्टमा राखिदिउँला नि सर है।
हुन्छ हुन्छ हस्। पेमेन्टको लागि के गर्नुपर्ने सर? यहाँ त पेमेन्टको के अप्सन देखिनु। पेमेन्टको लागि पेमेन्ट पे गर्नुहुन्छ, भर्खर गर्नुहुन्छ म्याडम? हामी पुरै त नगरे पनि के छ त्यसको तरिका भन्नु? तरिका चाहिँ यस्तो छ म्याडम, हेर्नु त मेरो यो ई सेवा आइडी र तपाईँको खल्ती आइडी यहीँ छ सर म्याडम है, स्क्रिनसट गर्नु त है, टिप्नुभयो? सर रोकिने 1 मिनट। फोन आछ म्याडम, मेरोमा होइन। स्क्रिनसट गर्नु है, स्क्रिनसट गर्नु म्याडम है। जो पेमेन्ट जो मेडम सरहरूलाई पेमेन्ट गर्ने अप्सन थाहा भएन, मेगा ब्याङ्कको है, मेगा ब्याङ्क भइसक्यो, बुटोल ब्रान्च आउँछ, किनभने कम्पनी इस्टाब्लिस भने बुटोलबाट भएको भएर पहिले अब जुन अकाउन्ट हाम्रो सुरुमा थियो स्टिल पनि त्यही छ, सो कन्फ्युजन चाहिँ नहुनु होला। अनि त्यस पछाडि हाम्रो इको क्लास ओएसएमा गर्न सक्नुहुन्छ है पेमेन्ट। को सरको चाहिँ मोबाइल धेरै बोल्यो? अरू कोही हुनुहुन्छ प्लिज रेस्पोन्ड गर्नुहोस्। सुरेश चौधरी हेरिदिनु न भन्नुभएको छ, सुरेश साउदजी है, एकैछिन है, सुरेश साउदजी म तपाईँको पनि हेरिदिइहालेँ। मोबाइल नम्बर भनिदिनु न सुरेश साउदजी, तपाईँको भेरिफाइड भएन जस्तो लाग्यो मलाई है। सर यो मेसेजमा चाहिँ के राख्नुपर्छ सर? त्यसमा चाहिँ मेसेजमा के कोर्सको लागि नाम लेख्दा हुन्छ नि सर है। स्क्रिन सेयर गर्नु होला सर, मेरोमा त देखाउँदैन। के देखाएन म्याडम? ई सेवा आइडीहरु। ए ई सेवा आइडी, स्क्रिन सेयर गरिदिनु। ल म गराइहालेँ, अघि गर्नु भएन, फेरि गरिहालेँ है। ल देखियो? मेरो सबमिटेड भयो सर। एकैछिन म चेक गरिदिइहालेँ है। ह्यान्ड देखियो म्याडम? भयो सर, भयो। ल यो चेक गरेर यो स्क्रिनसट गर्नु। मेरो सबमिट भयो कि नै फर्म त मैले फिलअप गरेँ, हेर्नु है। एकैछिन म हेरिदिइहालेँ है। तपाईँको सबै कुरा सेयर गर्न मिल्ने हुँदैन फेरि, त्यही भएर ठिकै छ, मैले यहाँनिर हेरिदिइहाल्छु। हाम्रो के नाम भन्नुभएको छ भन्नु त? आफ्नो नाम भनिदिनु त मलाई, यहाँ हेरिदिइहाल्छु। सावित्री भण्डारी। सावित्री भण्डारीजीको आइसकेको छ, प्रासीबाट हुनुहुँदो रहेछ है। रमेश धामीजीको सरी, हाम्रो एकजना प्रवेश थापाजी हुनुहुन्छ, उहाँको पनि आइसकेको छ है। अर्को नेक्स्ट को हुनुहुन्छ? सुरेन्द्र देवा सर, हेर्नु त। सुरेन्द्र देउबाजी है। सुरेन्द्र सुवेदीजी छ, सुरेन्द्र बुद्धाजी छ, सुरेन्द्र बुद्ध पनि छ, अरू छैन सर? है नेक्स्ट को हुनुहुन्छ? नभर्ने सर म्याडमहरू प्लिज भरिदिनु होला है, त्यहाँ आउँछ है। हजुरहरूलाई हाम्रो टिमबाट काउन्सिलिङको पार्ट पनि आउँछ, केही छैन। मेरो सर यो सबमिटेड भन्दाखेरि चाहिँ अ पार्ट अफ फ्लोइङ अफ द @ सुड नट के भन्नु लाग्छ सर? सरी सर, यसमा चाहिँ अ पार्ट अफ फ्लोइङ @ सुड नट कन्टेन सबमिटेड भन्दैछ सर। अनि मेल आइडीमा @ राख्नु परेन सर? मेल भनेपछि @ त आउँछ है। रेडमीजी तपाईँको नाम के होला? एकचोटि माइक म्युट गर्नु होला।